अब आजको हाम्रो अब हामी उपस्थिति न्यून भए पनि कार्यक्रम सुरु गर्छौँ र हाम्रो उपस्थिति थपिँदै जानेछ र आजको हाम्रो प्रस्तुति नेपालमा परिवार नियोजन सेवा र हालको अवस्थाको बारेमा प्रस्तुति दिन हाम्रो जनस्वास्थ्य क्षेत्रमा जनस्वास्थ्यको विज्ञ नै हो, जनस्वास्थ्यमा लामो समयसम्म केही समयदेखि काम गरिरहनु भएको छ। त्यसमा पनि परिवार नियोजन सेवामा उहाँको चाहिँ विशेष दखल छ। उहाँ चाहिँ विनोद जोशी हो। हाल स्वास्थ्य विभाग अन्तर्गतको परिवार कल्याण महाशाखामा कार्यरत पनि हुनुहुन्छ र यो परिवार नियोजन सम्बन्धी विभिन्न रणनीतिहरू तयार गर्ने काममा, विभिन्न त्यहाँको गाइडलाइनहरू तयार गर्ने काममा उहाँको निकै नै योगदान छ र त्यही सिलसिलामा हामी अहिलेको परिवार नियोजन सेवाको के अवस्था छ, किनभने यो पनि अति आवश्यक सेवामध्ये नेपालमा स्वास्थ्य सेवामा परिवार नियोजन सेवा पनि अति आवश्यक सेवामध्ये पर्छ र यसको के कस्तो अवस्था छ र कसरी चाहिँ सेवा नेपाल सरकारले कसरी सेवाहरू प्रदान गरिरहेछ भन्ने बारेमा हाम्रो विनोद जोशीले प्रस्तुत गर्नुहुनेछ र त्यसपछि हाम्रो अग्रजहरूको उहाँलाई केही जिज्ञासा भएपछि त्यो जिज्ञासामा पनि थप छलफल हुनेछ र सबभन्दा पहिले म विनोद जोशीलाई यस फोरममा हार्दिक स्वागत गर्न चाहन्छु हामी सबैको तर्फबाट र अब चाहिँ फोरम हाम्रो विनोद जोशीलाई सुरु गरौँ। हस्, धेरै धेरै धन्यवाद सर। सम्पूर्ण श्रद्धेय व्यक्तित्वहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सरहरूलाई मेरो हार्दिक नमस्कार, सन्ध्याकालीन नमस्कार। हजुर, आवाज आइरहेछ हजुर सर? छ सुनिया छ। हस्, थ्याङ्क यू। फोटो चाहिँ आएन। फोटो मेरो माथि छेउतिर कतै आएको छ, सरकोमा मात्रै समस्या। ठिक छ, आएको छ। म विनोद जोशी सरले भनिसक्नुभयो। मेरो खास घर चाहिँ कैलाली जिल्लामा हो, म जन्मेको। म अहिले काठमाडौँको थानकोटमा बस्छु। झन्डै 4-5 वर्षको चाहिँ मेरो अनुभव छ यो परिवार नियोजन सेवा क्षेत्रमा। मैले काम गरेको 4 वर्ष भयो। म परिवार कल्याण महाशाखामा चाहिँ यो परिवार नियोजन सेवासँग सम्बन्धित विषयमा चाहिँ म काम गरिरहेको छु। मैले आज छोटो एउटा प्रस्तुति बनाएर ल्याएको छु यो फोरममा। यसमा चाहिँ सरले भने जस्तै चाहिँ अत्यन्त महत्त्वपूर्ण विषय पनि रहेको छ र यो विषयमा हामी सामान्य छलफल गर्नेछौँ र मलाई यो फोरममा यति राम्रो फोरममा चाहिँ प्रस्तुति गर्ने अवसर दिनुभएकोमा यहाँहरू सबैप्रति म अत्यन्तै कृतज्ञ छु र मेरो चाहिँ प्रस्तुतिकरणको शीर्षक हाल परिवार नियोजन सेवा चाहिँ नेपालमा कस्तो रहेको छ र त्यसको अवस्था कस्तो छ भन्ने विषयमा चाहिँ फोकस भएर हामी अगाडि बढ्नेछौँ। मैले अब यहाँहरू सबैलाई चाहिँ सर्वविदितै छ परिवार नियोजनको बारेमा। अब हामी सबैले चाहिँ यो त सबैको परिवार, सबै जन्मदेखि मानिसको चाहिँ मृत्यु अन्तिम अवस्थासम्म पनि परिवार नियोजन सेवा चाहिँ आवश्यक हुन्छ भन्छौँ हामीले। परिवार नियोजनलाई हामीले अहिले परिवार योजना सेवाको रूपमा पनि हामीले लिने गरेका छौँ। अब सामान्य परिभाषा भनेको चाहिँ परिवार नियोजन भनेको कुनै पनि व्यक्ति अथवा दम्पति अथवा दुईजना कपल बीचको सल्लाह बमोजिम उहाँहरूले आफूले चाहिँ चाहे अनुसारको बच्चाको सङ्ख्या निर्धारण गर्ने र कुन समयमा चाहिँ पाउने, कति जन्माउने भन्ने जुन विषयको चाहिँ उहाँहरूले योजना बनाउनुहुन्छ त्यसलाई हामीले चाहिँ परिवार नियोजन अथवा परिवार योजना सेवा चाहिँ भन्ने गर्छौँ। त्यसै गरी नेपालको संविधान अन्तर्गत पनि नियमावली विभिन्न कानुनहरू बनेका छन्। त्यस अन्तर्गत पनि परिवार नियोजन सेवालाई विशेष रूपमा लिएको छ र सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 जारी भएको छ। त्यसैमा टेकेर हामीले चाहिँ विभिन्न क्रियाकलापहरू पनि स्वास्थ्यमा गर्ने गर्छौँ र त्यस अन्तर्गत पनि परिवार नियोजन भन्नाले कुनै पनि गर्भनिरोधको साधन प्रयोग गरी अथवा नगरेर पनि हुने भयो। हामीले त्यसमा चाहिँ साधन प्रयोग नगरिकन पनि बच्चालाई चाहिँ जन्म चाहिँ ढिलो गराउने अथवा चाहिँ नजन्मने त्यो पनि हुन्छ। हामी पछि छलफल गर्नेछौँ। त्यो अनुसार चाहिँ सन्तानको सङ्ख्या कति गर्ने र कति समयमा चाहिँ सन्तान उत्पादन गर्ने भन्ने विषयमा योजना गर्ने कुरालाई पनि हाम्रो चाहिँ परिवार नियोजन चाहिँ भन्ने गरेको छ र हामीले यता दायाँ साइडमा पनि देखेका छौँ परिवार नियोजनका चाहिँ यसमा
अस्थायी साधनहरूको एउटा तस्बिर पनि हामीले देखेको छौँ। अब यहाँ चाहिँ अलिकता हजुरहरूलाई चाहिँ सामान्यतया नेपालमा परिवार नियोजन सेवा चाहिँ कसरी सुरु भयो, कहिलेदेखि सुरु भयो, यसको चाहिँ पृष्ठभूमि के हो भन्ने विषयमा अलिकता चाहिँ म भन्न चाहन्छु। यो खासमा सन् 1959 सेप्टेम्बर 18 मा नेपालमा चाहिँ नेपाल परिवार नियोजन सङ्घको चाहिँ स्थापना भयो, जुन हाल पनि नेपाल परिवार नियोजन सङ्घ ललितपुरमा अवस्थित छ र यसले आफ्नो देशभरि विभिन्न शाखाहरू गरेर यसले चाहिँ एउटा संस्थागत रूपमा आफ्ना विभिन्न क्रियाकलापहरू परिवार नियोजन सेवामा विभिन्न क्रियाकलापहरू मार्फतबाट देशव्यापी कार्यक्रमहरू सञ्चालन गर्ने गर्दछ र परिवार नियोजन सेवाको सुरुवातै हामी चाहिँ नेपालमा त्यही 1959बाट सुरु भएको भन्ने चाहिँ भेटिएको छ। त्यसकारणले गर्दा त्यस मितिभन्दा अगाडि सरकारले होस् अथवा कुनै पनि सङ्घ संस्थाले नेपालमा परिवार नियोजन सेवा चाहिँ अब सुरु गर्नुपर्छ, अब चाहिँ परिवार नियोजनका साधनहरू प्रयोग गराउनलाई अगाडि बढाउनु पर्छ, परिवार नियोजन सेवामा चाहिँ लगानी गर्नुपर्छ, विभिन्न क्रियाकलाप गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ आएको थिएन। त्यसकारणले गर्दा हामी यो परिवार नियोजन सङ्घको स्थापना भएदेखि त्यस काल चरणदेखि नै हामीले नेपालमा परिवार नियोजन सेवाको सुरुवात भएको भन्ने चाहिँ हामी बुझ्दछौँ। र गुणस्तरीय परिवार योजना सेवाले चाहिँ आमा बच्चाको स्वास्थ्यमा मात्र नभई यसले चाहिँ सामाजिक तथा विकासको क्षेत्रमा पनि यसले सकारात्मक प्रभाव पार्दछ भन्ने कुरा चाहिँ हाम्रो विभिन्न अध्ययन अनुसन्धानहरूले देखाउने गर्छ। जस्तै उदाहरणलाई चाहिँ हामी हेर्ने हो भने यदि परिवार नियोजनको क्षेत्रमा हामीले यदि लगानी 1 रुपैयाँ लगानी गर्यौँ भने त्यसको प्रतिफल चाहिँ 3 गुणा बढी चाहिँ हुने गर्दछ। स्वास्थ्य र शिक्षाका क्षेत्रमा चाहिँ 3 गुणा रुपैयाँ चाहिँ बढी प्रतिफल हुने गर्दछ। अब यसको मतलब यो होइन कि परिवार नियोजनमा कम बच्चा जन्माउँदाखेरि चाहिँ परिवार नियोजन सेवामा चाहिँ हाम्रो अथवा स्वास्थ्य शिक्षामा चाहिँ लगानी एकैचोटि त्यो 3 गुणा बढी हुने भन्ने चाहिँ होइन। अझै पनि हामीले बुझ्नुपर्ने के छ भने परिवार नियोजन सेवा भन्ने बित्तिकै गर्भान्तर गर्ने, कति समयमा बच्चा जन्माउने र आमा र बच्चाको पनि स्वास्थ्य स्थिति चाहिँ त्यसले निर्धारण गर्नुपर्छ, त्यसको योजना पनि परिवार नियोजन। अब यहाँनिर चाहिँ हाम्रो पुरानो चाहिँ कन्सेप्ट के थियो भन्दाखेरि परिवार नियोजन भन्ने बित्तिकै अब बच्चा जन्माउन रोक्ने भन्ने मात्रै कन्सेप्ट थियो। अब चाहिँ त्यसो होइन। अब एउटा परिवारभित्र उहाँहरूले आफ्नो परिवारको हामी यति सक्षम छौँ, यति बच्चा हामी जन्माउन सक्छौँ, त्यसपछि गएर हामीले चाहिँ बच्चाहरूको स्वास्थ्य शिक्षा यसरी गर्छौँ र हामी यति समयपछि अर्को बच्चा जन्माउँछौँ भन्ने यावत कुराहरू चाहिँ परिवार योजना अथवा परिवार नियोजन भित्र चाहिँ हामीले गर्ने गर्दछौँ। र यो कार्यक्रमहरू जब सुरु भयो, यो कार्यक्रमहरूको कारणले गर्दाखेरि परिवार नियोजन सेवा चाहिँ घर घरमा पुगेपछि नेपालको परिप्रेक्ष्यमा चाहिँ झन्डै 10% चाहिँ बालबालिकाको मृत्यु हुनबाट बच्दछन् भने हाम्रो चाहिँ 30% मातृमृत्यु दर पनि घटेको विभिन्न तथ्यहरूले पनि देखाएको छ। अब यसको ब्याकग्राउन्ड कारण के हो भन्दाखेरि अब कुनै पनि विवाहित अथवा अविवाहित किशोर किशोरी होस् अथवा महिलाहरू सानै उमेरमा चाहिँ यदि विवाह गर्नुभयो, उहाँले यदि बच्चा जन्माउने हो भने शारीरिक रूपमा चाहिँ मानसिक रूपमा शारीरिक रूपमा उहाँहरूको शरीरहरू चाहिँ त्यति मेच्योर भइसकेको हुँदैन। सानो उमेरमा बिहे गर्ने बित्तिकै उहाँहरूको के हुन्छ, जुन बच्चा जन्माउनुहुन्छ, बच्चा जन्माइसकेपछि शरीरका ती जुन बच्चा जन्माउने अङ्गहरू हुन्छन्, अन्य कुरा हुन्छ, त्यो चाहिँ के हुन्छ भन्दाखेरि कमजोर हुँदै गइरहेको हुन्छ र बच्चा चाहिँ सानै उमेरमा यदि बच्चा जन्माउने बित्तिकै त्यो बच्चा या त मृत्यु हुन सक्छ या त ऊ चाहिँ सुस्त मनस्थितिको हुन सक्छ, अपाङ्ग हुन सक्छ। त्यसकारणले गर्दा यसरी चाहिँ भयो र मातृमृत्युमा पनि त्यही, उहाँहरूले चाहिँ गर्भान्तर राख्न सक्नु भएन, गर्भान्तर गर्न सक्नु भएन र त्यो चाहिँ सानै उमेरमा यदि चाहिँ आमाहरूले बच्चा जन्माउने अवस्था आयो भने त्यसले गर्दाखेरि त्यसको प्रतिफल चाहिँ एउटा आमा मृत्युवरण पनि हुन सक्छन् भन्ने खालको चाहिँ देखिएको छ। त्यसकारणले गर्दा यसको प्रभावकारी रूपमा र गुणस्तरीय यदि परिवार नियोजन सेवा उपलब्ध भएको खण्डमा 10% बाल मृत्यु दर र 30% मातृमृत्यु दर पनि घटेको देखिएको छ। र अब यो कहाँ पाइन्छ त भन्ने कन्सर्न हुन सक्छ। अब नेपाल सरकारका सबै तरहका स्वास्थ्य केन्द्रहरू, हामीले जुन हेल्थ पोस्ट भन्छौँ, स्वास्थ्य संस्थाहरू, त्यसै गरी प्राथमिक स्वास्थ्य केन्द्रहरू, अस्पतालहरू र विभिन्न सरकारी गैर सरकारी तथा
औषधि पसलहरूमा पनि फार्मेसी पसलमा पनि यो गर्भनिरोधका थायी अथवा अस्थायी साधनहरू र सेवाहरू चाहिँ उपलब्ध हुँदै आएका छन्। अब यो चाहिँ नेपाल सरकारले यसलाई चाहिँ पूर्ण रूपमा विशेष गरी नेपाल सरकारले आफ्ना स्वामित्वभित्र रहेका सरकारी स्वास्थ्य संस्थाहरूमा चाहिँ पूर्ण रूपमा निःशुल्क र अन्य जुन प्राइभेट फार्मेसीहरू र प्राइभेट कुनै संस्थाहरूबाट चाहिँ केही हदसम्म उनीहरूले चाहिँ उहाँहरूले लिने भनेको केही शुल्क लिनुहुन्छ, तर त्यसको शुल्क चाहिँ लिन पाउँदैन। नेपाल सरकारले निःशुल्क वितरण गरेका सेवाको चाहिँ उसले शुल्क चाहिँ लिन पाउँदैन। त्यसबाहेकका बजारमा यदि कुनै ब्रान्डका सामानहरू, कुनै ब्रान्डका परिनियोजनका साधनहरू छन् भने त्यसको चाहिँ एउटा मिनिमम पैसा लिएर उनीहरूले चाहिँ सुविधाहरू दिइरहेको छ। अब यहाँ केही संविधानमा पनि उल्लेख गरिएका कुराहरू छन्। अब यो संविधानमा धेरै के कुरा उल्लेख गरियो भनेर हामी नजाउँ, तर नीतिगत व्यवस्थामा चाहिँ परिवार नियोजन सेवा संविधान प्रदत्त अधिकार हो भनेर हाम्रो चाहिँ ऐनमा, कानुनमै हाम्रो चाहिँ लेखिसकिएको छ। र जस्तो सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 चाहिँ बनेको छ। यसभित्र सुरक्षित मातृत्व, त्यसै गरी परिवार नियोजन र प्रजनन स्वास्थ्य चाहिँ एउटा मौलिक अधिकारको रूपमा स्थापित भएको छ भनेर स्पष्ट लेखिएको छ। त्यसकारणले यो चाहिँ नेपाल सरकारले आवश्यक भएका कुनै पनि व्यक्तिहरूलाई चाहिँ यसको सुविधाहरू निःशुल्क रूपमा प्रदान गर्नुपर्नेछ भनेर उल्लेख गरिएको छ। त्यसै गरी जनस्वास्थ्य सेवा ऐन 2075 पनि बनेको छ। राष्ट्रिय स्वास्थ्य नीतिमा पनि यो कुरा उल्लेख छ। राष्ट्रिय जनसङ्ख्या नीति र दिगो विकास लक्ष्य, जुन हाम्रो सबैभन्दा महत्त्वपूर्ण हामीले चाहिँ कमिटमेन्ट गरेको छौँ, दिगो विकास लक्ष्य 2030 सम्ममा हामीले चाहिँ हाम्रा इन्डिकेटरहरू छन् र त्यसमा हामीले कति पुर्याउने भन्ने हाम्रो लक्ष्यहरू रहेको छ। त्यो लक्ष्य पनि हाम्रो चाहिँ यो नीतिगत व्यवस्थाभित्र चाहिँ पर्दछन्। त्यसै गरी अब यहाँ मैले नेपालमा उपलब्ध गर्भनिरोधक साधनहरू चाहिँ के रहेका छन् भनेर मैले हजुरहरूलाई यहाँ प्रस्तुत गर्न चाहेँ। अब यो मेरो विचारले हामी सबैलाई थाहा नै छ। हामीलाई सामान्यतया चाहिँ अब स्कुल विद्यालयमा पढ्दाखेरिदेखि हामी माथिल्लो अवस्थासम्म पनि हामीले यो कुन साधनहरू कसरी प्रयोग गरिन्छ भन्ने होला। अब यही फ्लोरमा पनि हामी अब विभिन्न व्यक्तिहरू छौँ। हामी परिवार नियोजनका साधनहरू हामी प्रयोग गरिरहेका पनि होलाौँ अथवा गरेर आएका पनि होला पक्कै पनि। र त्यस कारणले गर्दा म छोटोमा चाहिँ भन्न चाहन्छु, हाम्रो 3टा किसिमका छन्। एउटा छोटो अवधिको भनेर भनेको छ, एउटा अलि लामो अवधिसम्म चाहिँ काम गर्ने परिवार नियोजनको साधन भनेको छ। त्यसै गरी एउटा थायी भनेर भनेको छ भने अर्को एकदम छोटो अवधिको चाहिँ क्विकली एकदम इमर्जेन्सी पर्यो भने भनेर त्यसरी चाहिँ छुट्याएको छ। सामान्यतया पिल्स भनेको चाहिँ अब यी सबै हर्मोनलहरू, यो चाहिँ पिल्स चक्की हो। पिल्स चक्की चाहिँ महिलाले, यो सबै चाहिँ महिलामा छ। एउटा मात्रै पुरुष कन्डम चाहिँ पुरुषले प्रयोग गर्ने हो। त्यसभन्दा एउटा पुरुषको बन्ध्याकरण गरिन्छ। त्यति बाहेक बाँकी सबै महिलाले प्रयोग गरिन्छ। र पिल्स चाहिँ दैनिक रूपमा महिलाले खानु पर्दछ। दैनिक रूपमा उहाँले खाइसकेपछि त्यसको प्रभावकारिता हामी चाहिँ खान थालेपछिको समयदेखि अनि त्यस महिनामा त्यही महिनादेखि नै सुरु हुन्छ। त्यस कारणले गर्दा पिल्स कुनै महिलाले आवश्यक ठान्यो भने उसलाई परिवार नियोजनको छोटो अवधिको साधनमा सुरु गर्न सक्छ। त्यसै गरी पुरुष कन्डम, यो हामीले सर्वविदित छ। प्रत्येक पटकको शारीरिक सम्पर्कका बेलामा चाहिँ यो अनिश्चित गर्भधारण हुनबाट जोगाउने चाहिँ एउटा महत्त्वपूर्ण साधनको रूपमा चाहिँ पुरुष कन्डम भनेर भनिन्छ। त्यसै गरी गर्भनिरोधक सुई हामी डिपो पनि भन्छौँ, यसलाई कहीँ सङ्गिनी पनि भन्ने गरिन्छ। त्यो ब्रान्डको नाम हो, तर चाहिँ गर्भनिरोधक सुई भनेर भनिन्छ। यो चाहिँ हाम्रो 3 महिनामा चाहिँ लगाइन्छ। एकपटक लगायो भने यो सुईले चाहिँ 3 महिनासम्म चाहिँ काम गर्ने गर्दछ र यो पाखुरामा लगाइने गर्छ। त्यसै गरी इम्प्लान्ट भनेको पनि अब यो चाहिँ यसलाई इम्प्लान्ट र आइयुसिडी यी दुईटा चाहिँ धेरै वर्षसम्म काम गर्ने भएकोले यसलाई चाहिँ लामो अवधिको परिवार नियोजन सेवाभित्र गर्भनिरोधक साधनको रूपमा हामीले लिएका छौँ। र इम्प्लान्ट भनेको चाहिँ अब त्यो हामीले पाखुराको छालाभित्र दुईटा सानो प्लास्टिक जस्तै खालको सानो मसिनो खालको दुईटा हाम्रो डट पेनको सुइरा जस्तो हुन्छ, मसिनो तर त्यति लामो हुँदैन। हाम्रो कान्छी औँला जति लामो हुन्छ एउटा चाहिँ, अनि धेरै अझै मसिनो हुन्छ। त्यो दुईटा चाहिँ हामीले राख्छौँ
र त्यो राखेको 48 घण्टापछि यो चाहिँ यसको प्रभावकारिता हुन्छ र यसले चाहिँ 5 वर्षसम्म यसले चाहिँ बच्चा जन्मन नदिनलाई चाहिँ काम गर्छ। हामी त्यतिखेर चाहिँ अरू कुनै साधन प्रयोग गर्न परेन, इम्प्लान्ट प्रयोग गरिसकेपछि 5 वर्षसम्म हामी चाहिँ ढुक्क हुन्छौँ। त्यसै गरी 5 वर्षपछि फेरि चाहिँ त्यसलाई चाहिँ हामी हटाउँछौँ र फेरि आवश्यकता अनुसार त्यसलाई झिकेपछि इम्प्लान्ट नै पनि प्रयोग गर्न सक्यौँ अथवा अन्य कुनै चाहिँ म प्रयोग गर्छु भन्न पनि पायो र यी साधनहरू बिचमै पनि छोड्न सक्छौँ। यदि उसले चाहिँ बच्चा जन्माउन चाहन्छु भन्यो भने अनि त्यतिखेर चाहिँ हामी यसलाई चाहिँ बिचैमा पनि निकाल्न पाउँछौँ। त्यस्तै गरी आइयुडी भन्छौँ, आइयुडी कपर टी भन्ने गरेको थियो, यसलाई चाहिँ आइयुडी भन्छ। यो आइयुडी चाहिँ महिलाको पाठेघरमा राख्ने गरिन्छ र पाठेघरमा राख्दाखेरि यो विशेष गरी चाहिँ 12 वर्षसम्म यसले चाहिँ काम गर्ने गर्छ। यो 12 वर्षसम्म यदि चाहिँ महिलाले त्यो आइयुडी लगाएको छ भने त्यो बिचमा जति पनि पटक यदि चाहिँ पुरुष यौन सम्पर्क भयो र पुरुषको बिहे यदि महिलाको पाठेघरसम्म पुग्यो भने पनि त्यसले चाहिँ त्यो बच्चा उत्पादन हुनबाट चाहिँ रोक्छ र 12 वर्षसम्म चाहिँ ढुक्क हुन्छ र यसलाई पनि बिचमा आवश्यकता यदि पर्यो भने झिक्न सकिन्छ र फेरि पनि राख्न सकिन्छ। त्यसै गरी पुरुष र महिला बन्ध्याकरण भन्ने छ। यो अब हामीले पुरुष बन्ध्याकरण महिला बन्ध्याकरण भनेर भन्छौँ। यो जतिखेर पनि पुरुषले यदि आफूलाई सन्तानको, पुरुष अथवा महिला दुवैजनाले आफूलाई सन्तानको रहर पुग्यो भन्ने अवस्था आयो भने त्यतिखेर चाहिँ विशेष गरी यो अहिले चाहिँ क्याम्पको, नेपालमा चाहिँ क्याम्पको चलन छ, क्याम्प लाग्ने गर्छ, शिविरको रूपमा चाहिँ हुन्छ। विशेष गरी अलिकता रिमोट एरिया, अलिक पहाडी भेगतिर र तराईतिर चाहिँ हामीले क्याम्पको रूपमा चाहिँ देख्छौँ। नभए यहाँ विभिन्न ठुला जस्तो अघि नेपाल परिवार नियोजन सङ्घ भने यस्ता संस्थाहरूले चाहिँ कन्टिन्यू रूपमा पनि गराउँछन् र नेपालका अन्य ठुला अस्पतालहरूमा पनि यो सेवाहरू चाहिँ छ। कुनै पनि बेलामा चाहिँ यदि पुरुष अथवा महिला म चाहिँ बन्ध्याकरण गराउन चाहन्छु भनेर गयो भने उहाँहरूको चाहिँ त्यो चाहिँ दिन्छ र यी सबै नेपाल सरकारले त्यस बापत पनि थोरै, एकदमै थोरै, 200 प्लस 400 रुपियाँ चाहिँ त्यो बन्ध्याकरण गरे बापत इन्सेन्टिभ पनि दिने गरेको छ। त्यो खाजा खर्च भनेर दिएको चाहिँ त्यो अब एउटा मात्र इन्सेन्टिभको रूपमा मात्रै त्यसरी दिएको छ र यसले चाहिँ पुरुष अथवा महिलाले दुवैले चाहिँ गर्न पर्दैन, कुनै एकजनाले गर्यो भने पुग्छ। त्यो चाहिँ थाहै हो, सधैँभरिको लागि त्यो चाहिँ बच्चा चाहिँ जन्म हुनबाट चाहिँ रोक्ने गर्छ। तर पुरुषको माध्यम चाहिँ के हुन्छ भने पुरुषको केसमा यदि पुरुष बन्ध्याकरण गरेको छ भने कुनै पनि बखतमा यदि त्यो परिवारमा त्यस पुरुषबाट जन्म भएका यदि सन्तानहरू कुनै पनि बखतमा दुवैजनाको 2 जना 4 जना 1 जना जति पनि सन्तान छन् सबैको मृत्यु भयो, कुनै कारणवश मृत्यु भएको अवस्था मात्रै मृत्यु भयो भने त्यस्तो अवस्थामा त्यसलाई पुनः चाहिँ जोड्ने गरिन्छ र पुनर्जोडन गर्ने हुन्छ त्यो नसलाई र पुनर्जोडन गरेपछि हामीले रिक्यानलाइजेसन भन्छौँ अङ्ग्रेजीमा। त्यसलाई चाहिँ पुनः फेरि चाहिँ जोड्न सक्ने पनि हुन्छ र त्यो जोडिसकेपछि फेरि पनि पुरुषले चाहिँ बच्चा जन्माउन सक्षम हुन्छ। तर महिलाको हकमा चाहिँ त्यो हुँदैन। महिलाको हकमा चाहिँ फेरि पुनः चाहिँ जोड्न सक्ने अवस्था त्यस्तो खालको चाहिँ हुँदैन। त्यो फिजियोलोजिकल कुराहरू हो। त्यस कारणले गर्दाखेरि पुरुषको चाहिँ त्यस्तो हुन्छ र जो गरे बापत पुरुषको यदि चाहिँ फेरि जोड्नु पर्यो, कुनै कारणले बालबालिकाको मृत्यु भयो र जोड्नु पर्ने अवस्था आयो भने नेपाल सरकारले 20,000 चाहिँ त्यो उपचारमा यदि खर्च लागेको छ, उहाँहरूको त्यो जोड्दाखेरि औषधि हुन्छ, त्यसपछि त्यो हस्पिटल लिने चार्जहरू हुन्छ, त्यो बिल भरपाई यदि दियो भने पहिला चाहिँ केन्द्रमा थियो, अहिले प्रदेशमै बुझाउनु भयो उहाँहरूले भने त्यस बापत रकम चाहिँ उहाँहरूले फिर्ता पाउनुहुन्छ अथवा उहाँले खर्च गर्नुहुन्छ सुरुमा, त्यसपछि उहाँको अकाउन्टमा चाहिँ जाने गर्छ। त्यो अकाउन्ट पनि हामीले के गरेका छौँ भने पुरुषहरूले चाहिँ गर्छन् भनेर हामीले महिलाको उहाँको श्रीमतीको अकाउन्ट चाहिँ विशेष गरी राख्नु होला है भनेर हामीले गर्छौँ र श्रीमतीको चाहिँ अकाउन्टमा चाहिँ हामीले त्यो पैसा पठाइदिने गर्छौँ। त्यो खालको छ। र अर्को यो अन्तिममा आकस्मिक गर्भनिरोधक चक्की भनिएको छ। मैले यो अन्तिममा लेख्नुको कारण के हो भने हालसम्म नेपाल सरकारले आकस्मिक गर्भनिरोधक चक्की इसिपी भन्छौँ, कुनै पनि बखतमा शारीरिक सम्पर्क भयो, अनिश्चित शारीरिक सम्पर्क भयो र अब गर्भ रहने सम्भावना रह्यो, भइसक्यो तर चाहिँ गर्भ रहने अब सम्भावना त रह्यो, त्यस्तो बेलामा चाहिँ आकस्मिक गर्भनिरोधक चक्की प्रयोग गरिन्छ। अब यसलाई नेपाल सरकारले अहिले नै
पूर्ण रूपमा वितरण गर्ने त्यस्तो खालको चाहिँ मेकानिजम गरेको छैन। फ्रीमा सरकारले कुनै पनि स्वास्थ्य संस्थामा त्यसरी उपलब्ध अहिले नै चाहिँ गराइसकेको छैन। त्यसको लागि हामी छलफल गरिरहेका छौँ। विभिन्न चाहिँ निर्देशिकादेखि लिएर गाइडलाइन बनिरहेका छन्। अब यो गर्ने भन्ने पनि सुरु भइसक्यो। अब अर्को पालिदेखि हामीले स्थानीय स्तरमै स्वास्थ्य संस्थाबाट मात्रै नभई स्वयंसेविकाबाट पनि गराउने भन्ने छ। र हाललाई नै कुनै कुनै पालिकाले आफैले पनि त्यसरी किनेर वितरण गर्नु भएको छ, तर नेपाल सरकारको नीतिमा अझै आइसकेको छैन। र आकस्मिक गर्भनिरोधक चक्की पनि यो अत्यन्त प्रभावकारी हुन्छ। कुनै पनि बेलामा असुरक्षित शारीरिक सम्पर्क भयो भने त्यसलाई चाहिँ असुरक्षित शारीरिक सम्पर्क भएको समयदेखि 120 घण्टासम्म चाहिँ हामीले त्यो चक्की दियौँ भने, कुनै एक चक्कीवाला पनि हुन्छ, कुनै 2 चक्की पनि हुन्छ, यो प्राइभेट उसमा मेडिकलहरूमा पाइन्छ। र त्यो खालको चक्की एउटा खायो भने त्यसले चाहिँ तत्काललाई बच्चा चाहिँ हुन दिँदैन, त्यसको चाहिँ गर्भ रहन दिँदैन भन्ने कुरा। अब यसमा यो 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 विशेष स्लाइड भएको कारणले गर्दा अलिकति बढी समय लिए। पिल्स, पुरुष कन्डम, यी दुईटा चाहिँ हामीले स्वयंसेविका, महिला स्वास्थ्य स्वयंसेविकाको माध्यमबाट पनि हामी प्राप्त गर्न सक्छौँ। हामी महिला स्वास्थ्य स्वयंसेविकाले आफ्नै घरमा पनि उहाँहरूले चाहिँ स्वास्थ्य संस्थाबाट उहाँहरूलाई दिएको हुन्छ र उहाँहरूले राखेर यसलाई चाहिँ उहाँहरूले आवश्यकता अनुसार चाहिँ वितरण गर्नुभएको हुन्छ। अब त्यो सजिलो भयो। त्यसपछि अर्को स्वास्थ्य संस्थाहरूमा पुरुष कन्डम त हामीले देखेको पनि हुन्छौँ। स्वास्थ्य संस्थाको कुनै पनि हामी जाने बित्तिकै एउटा बक्स हुन्छ, त्यहाँ कुनै बक्समा चाहिँ यहाँ तपाईँलाई चाहे जति निःशुल्क लिनुहोस् भनेर चाहिँ लेखेको हुन्छ। र त्यति मात्र नभइकन हामीले प्रचार प्रसारमा पनि सुनेको हुनुपर्छ, इभन पान पसलमा, खुद्रा पसलमा पनि यो राख्ने यो भेट पाइन्छ भन्ने खालको छ। अब सामान्यतया चाहिँ अब कुनै समयमा चाहिँ राखिन्थ्यो, अहिले पनि पाइन्छ होला, तर चाहिँ विशेष गरी प्राइभेट सेक्टरका जति पनि फार्मेसी छन् यसमा चाहिँ कुनै पनि नाम नलेखिकन केही नसोधिकन उहाँहरूले चाहिँ दिने गर्नुभएको छ। र अब जुन यो गर्भनिरोधक सुईको लागि पनि तालिम प्राप्त चाहिँदैन, तर यो इम्प्लान्ट र आइयुसिजी दुईटा जुन छ लामो अवधि, यसको लागि चाहिँ तालिम प्राप्त स्वास्थ्य कर्मीबाट मात्रै यो चाहिँ उपलब्ध हुन्छ। यसलाई चाहिँ हाम्रो शरीरभित्र प्रवेश गराउनु पर्ने भएर यसलाई चाहिँ तालिम हुन्छ यसको, र तालिम प्राप्त स्वास्थ्य संस्थाबाट मात्रै, स्वास्थ्य कर्मीबाट मात्रै यो सेवा चाहिँ उपलब्ध छ। र बन्ध्याकरणका लागि चाहिँ विशेष गरी यो चाहिँ हाम्रो डाक्टर साहबहरूले नै गर्नुहुन्छ, गाइनोकोलोजिस्ट डाक्टरहरू, जो चाहिँ यसको लागि यसको पनि विशेष चाहिँ तालिम लिएका डाक्टरहरूले चाहिँ गरेको हुन्छ। यसरी चाहिँ हाम्रो यी खालका विधिहरू, यी खालका गर्भनिरोधक साधनहरू चाहिँ हाम्रो नेपालमा उपलब्ध भएको र अहिले चाहिँ प्रयोग गरिरहेका साधन चाहिँ यी नै हो। अब हाम्रो देशले चाहिँ त्यसो भए चाहिँ नेपालमा के सफलता प्राप्त गर्यो त भन्ने विषयमा जाउँ। अब यो सन् 1976मा चाहिँ 76देखि भनेर भनेको मतलब के भने त्यतिखेरदेखि हाम्रो चाहिँ सर्वेहरू, विभिन्न सर्वेक्षणहरू चाहिँ सुरु भएका थिए। त्यस कारणले गर्दा हामी 1976 भनेर लेखिरहेको छौँ। पहिलो सर्वेक्षण नै त्यही बेलादेखि सुरु भएको थियो र 76मा चाहिँ 6.3 थियो। यसको मतलब के हो भने एकजना आमा बुवाले, एकजना चाहिँ कपालले झन्डै 6 भन्दा बढी चाहिँ बच्चा चाहिँ जन्माउने गर्दथे भने अहिले आएर हाम्रो 2019मा हेर्ने भने 2मा पुगेको छ। यो भनेको हामी जति चाहिँ प्राप्त गर्नुपर्ने लक्ष्य थियो त्यसभन्दा पनि हामी लगभग 2.1बाट 2 भनेको त अझै झन् तल पो पुग्यौँ कि भन्नेसम्म पुगिसक्यौँ। यसको भनाइ के हो भन्दाखेरि हामीलाई जति चाहिँ आवश्यकता थियो, हामीले 6.3 थियो सुरुमा, अहिले 2 भनेको मतलब हामी यो बिचमा चाहिँ हाम्रो जन्म, एउटा बुवा आमाले चाहिँ जन्माउने भनेको 2 जनासम्म सन्तान जन्माउँछन् एभरेजमा भन्न खोजेको छ। त्यो हिसाबले हामी यहाँ पुगिसकेका छौँ। त्यसै गरी चाहिँ अब यो परिवार नियोजन सेवाको प्रयोग दर भन्छ, यो चाहिँ प्रयोग दरमा अब यसमा चाहिँ प्राकृतिक प्रक्रिया पनि हामी मान्छौँ, त्यो चाहिँ स्पेसिङ मेथड्स भन्छ। हामी चाहिँ त्यसमा 1976 देखि 2019 को बिचमा हेर्ने भने यो 2019 भनेको सबैभन्दा पछिल्लो सर्वेक्षण हो। यो सर्वेक्षणमा हेर्ने भने हामी चाहिँ 47% मा चाहिँ पुगिसकेका छौँ। यति चाहिँ विवाहित अथवा अविवाहित जुन चाहिँ बच्चा जन्माउन सक्ने उमेर समूहका आमाहरूले चाहिँ प्रयोग गर्ने गरेको भन्ने देखिन्छ। र हालसम्म 9वटा आधुनिक परिवार नियोजनको साधन चाहिँ नेपालमा उपलब्ध छ, जुन अघि मैले यहाँहरूलाई पनि
देखाइसकेँ त्यो स्लाइडमा। यसरी चाहिँ हाम्रो चाहिँ बिक्री वितरण पनि भइरहेको छ। त्यसै गरी परिवार नियोजनको साधनको अपरिपूर्ण माग जसलाई चाहिँ आवश्यकता छ त्यो चाहिँ हाम्रो 31% थियो भने अहिले 24%मा झरेको छ। र त्यसै गरी दुर्गम स्थान जहाँ चाहिँ अब औषधिको नै अभाव हुने ठाउँहरू, जहाँ सडकको चाहिँ व्यवस्था छैन, त्यसै गरी भौगोलिक रूपमै अलिकता कठिन ठाउँहरूमा हामीले चाहिँ परिवार नियोजनको साधनको चाहिँ पहुँचमा वृद्धि गरेका छौँ। कसरी वृद्धि गरेका छौँ भन्दाखेरि अब विभिन्न नेपाल सरकारका स्वास्थ्य संस्था त छँदैछन्, त्यसभन्दा बाहेक हामीले जुन एनजिओ आइएनजिओहरू काम गर्छन्, जुन प्राइभेट सेक्टर प्राइभेट संस्थाहरू काम गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले तपाईँले चाहिँ यो ठाउँमा चाहिँ गएर काम गरिदिनुहोस्, यो ठाउँमा गएर तपाईँले सेवा दिनुपर्छ भनेर नेपाल सरकारसँगै मिलेर उहाँहरूले त्यो ठाउँसम्म चाहिँ सेवाहरू सुरु भइसकेको छ। त्यसै गरी विभिन्न अब यो नवीन सृजनात्मक कार्यको विभिन्न रिसर्चहरू भइरहेका छन्, विभिन्न अध्ययनहरू भइरहेका छन् र नयाँ नयाँ कुरा अघि मैले पनि भने आकस्मिक गर्भनिरोधक चक्की होइन त्यसको पनि सुरुवात हुन खोजिरहेको छ। यसरी चाहिँ भइरहेको छ। अर्को साइना प्रेस भन्ने नेपालमा सुरु भएको छ, जुन विदेशमा पनि छ। त्यो भनेको एउटा सुई हो, त्यही सुई 3 महिनामा हामी 3 महिनामा चाहिँ त्यसको इफेक्टिभ हुन्छ, त्यो आफै पनि लाउन मिल्ने त्यो खालको पनि नेपाल सरकारको हामीले 2टा जिल्लामा पाइलट स्टडी भएको छ। अब त्यसलाई अगाडि बढाउने भन्ने पनि छलफल भएको छ। र जुन परिवार नियोजन सेवाको जुन परिवार नियोजनका साधनहरूको प्रयोग भइरहेको छ, यो सेवाले गर्दाखेरि चाहिँ आमा तथा बच्चाको मातृत्व शिशुको स्वास्थ्यमा पनि र उनीहरूको मृत्यु हुनबाट बच्ने जुन हुनबाट बच्नुपर्ने त्यो पनि हाम्रो उल्लेख्य रूपमा चाहिँ मृत्यु चाहिँ भएको छैन, कमी भएको छ भन्ने चाहिँ देखेको छ। अब यो त्यही अध्ययनहरूकै अवस्थामा हेर्ने हो भने साधनहरूको प्रयोग दरको चाहिँ अवस्था यो मैले छोटोमा भने हाम्रो यो विभिन्न साधनहरू छन्। यो साधनहरूमध्ये हाम्रो चाहिँ लामो अवधिको जुन परिवार नियोजन सेवाको प्रयोग दर छ त्यो चाहिँ केही हदसम्ममा बढेको देखिन्छ। यो अध्ययनहरू 5 वर्षको अध्ययनहरू भएको हुन्छ, कुनै बेलामा चाहिँ जस्तो 16 र 19 भनेको छ, यहाँ चाहिँ अब 2 किसिमको अध्ययन भएको भएर त्यो कहिलेकाहीँ चाहिँ अलि नजिक पनि हुन्छ, नभए सामान्यतया 5 वर्षमा अध्ययन हुन्छ। र त्यस अध्ययन हेर्ने हो भने हाम्रो परिवार नियोजन सेवाको प्रयोग दर चाहिँ लामो अवधिकोमा चाहिँ केही हदसम्म बढेको चाहिँ देखिन्छ। त्यसमा आयुसिडी त्यसै गरी इम्प्लान्ट चाहिँ हाम्रो पद छ त्यो चाहिँ अलिकता बढेको भन्ने देखिन्छ। त्यसरी अलिकता यो कन्डममा केही चाहिँ घटेको हो भन्ने देखिन्छ। त्यसै गरी अब यो समस्या के छ भन्दाखेरि अझै पनि हाम्रा धेरै दाजुभाइहरू विदेश जाने गर्ने र विदेशमा गइ जाँदाखेरि उहाँहरू जाने बेलामा चाहिँ उहाँहरूको श्रीमतीहरू त्यसै गरी अरू चाहिँ श्रीमतीहरू विशेष गरी चाहिँ अब उहाँ गइसक्नुभयो, अब हामीले चाहिँ परिवार नियोजन साधन प्रयोग गर्न हुँदैन, साधन प्रयोग गरेमा चाहिँ यसले साधन प्रयोग गरेको छ के गल्ती छ यसको भन्ने खालको नकारात्मक हुन्छ भनेर त्यसपछि तुरुन्तै चाहिँ साधनहरू त्यो चाहिँ प्रयोग नगर्ने त्यसरी पनि हाम्रो चाहिँ अलिकति घटिरहेको छ। अब त्यसरी पिल्समा थोरै चाहिँ सुधार भए पनि यहाँ पुरुष बन्ध्याकरण अनि त्यसपछि त्यसै गरी चाहिँ यो महिला बन्ध्याकरण यस 2टा चाहिँ बन्ध्याकरणमा थोरै चाहिँ घटेको छ। किन भन्दाखेरि बन्ध्याकरणले चाहिँ प्रयोग दरमा अलिकति वृद्धि गर्नुपर्ने हो तर चाहिँ घटेको छ। त्यसै गरी डिपो सुईमा चाहिँ इन्ट्रेस्ट बढी भएको भन्ने देखिन्छ। त्यसै गरी अब यहाँ हाम्रो मैले चाहिँ यो आधुनिक परिवार नियोजन सेवाको प्रयोग दरमा कम रहेका केही समुदाय किन चाहिँ कुन समुदायले चाहिँ विशेष गरी चाहिँ अलिक गर्नुहुन्छ भनेर यहाँ देखाएको छौँ। अब डेफिनेटली अब यो किशोर किशोरीको चाहिँ अलिक कम देखिन्छ। अब यहाँ प्रश्न आउन सक्छ किशोर किशोरीलाई त परिवार नियोजनको साधन किन आवश्यकता, 15 देखि 19 वर्षको बिहे पनि हुँदैन किन आवश्यकता भन्ने भनिन्छ। त्यसो होइन, किशोर किशोरी 15 देखि 19 वर्षको किशोर किशोरीहरू हामीले धेरै समुदायमा देखेका छौँ। उहाँहरू चाहिँ चाँडै विवाह गर्ने र चाँडै चाहिँ सामाजिक कारणले गर्दाखेरि बच्चा जन्माउनु पर्ने बाध्यता अवस्था भएको पनि देखिन्छौँ। र यो उमेर समूह अत्यन्त संवेदनशील उमेर पनि समूह पनि हो। त्यस कारणले गर्दा नेपाल सरकार मात्र नभई अन्तर्राष्ट्रिय समुदायले पनि अन्तर्राष्ट्रिय स्तरमा पनि यस समूहलाई चाहिँ विशेष महत्त्वका साथ र प्राथमिकताका रूपमा चाहिँ लिएको छ। अब हामीले के देख्यौँ भन्दाखेरि त्यस उमेर समूहका वर्षको बच्चाहरूले चाहिँ उहाँहरूलाई आवश्यकता त छ, आवश्यकता नभएको होइन, तर जति चाहिँ त्यो किशोर किशोर तिनीहरूले चाहिँ जम्मा 14-15% मात्रै चाहिँ आधुनिक परिवार नियोजन सेवा चाहिँ प्रयोग गरिरहेको भन्ने देखियो। त्यस कारणले गर्दा यो चाहिँ हाम्रो के हो भन्दाखेरि सबै किशोर किशोरी भन्दा पनि यसमा त्यो उमेर समूह जो चाहिँ सेक्सुअली एक्टिभ छन् त्यस जसलाई चाहिँ आवश्यकता छ त्यस आवश्यकता
भएका किशोर किशोरीहरूले चाहिँ जम्मा 14.5% मात्रै यसको चाहिँ प्रयोग गरिरहेको देखियो। त्यसरी 20 देखि 24 वर्षका महिला, जुन यो उमेर समूह भनेको नेपाली समाजमा नेपाली चाहिँ अवस्थामा हेर्ने भने एकदम विवाह गर्ने पिक उमेर समूहको महिलाहरू, त्यो उमेर समूहको महिलामा हेर्ने हो भने झन्डै 24%ले मात्रै यो चाहिँ प्रयोग गरिएको देखिन्छ। विशेष गरी यो मुस्लिम, अब यो मुस्लिम समुदायमा त अब 24-25% भनेको अब यो एकदमै थोरै नै हो। त्यो समुदायमा हामी अझै पनि पुग्न सकेको छैन। अब केही हदसम्म केही रूपमा चाहिँ परिवर्तन त आउँदैछ, तैपनि त्यो सामुदायिक रूपमा उहाँहरू चाहिँ अझै पनि परिवार नियोजन सेवालाई उहाँले चाहिँ आफ्नो कल्चरसँग आफ्नो चाहिँ संस्कृतिसँग जोडेर अब यो कुरा हामी चाहिँ एक्सेप्ट गर्दैनौँ, हामीले धेरैभन्दा धेरै बच्चा जन्माउने हो भन्ने कन्सेप्ट एउटा जुन छ त्यसरी गइरहेको हुनाले अझै पनि त्यो समूहलाई परिवार नियोजन सेवाको बारेमा हामी पुग्न नसकेको हो कि भन्ने चाहिँ देखाउँछ। तैपनि विभिन्न कार्यक्रमहरू अझै पनि सरकारले, अन्तर्राष्ट्रिय निकायहरूले र विभिन्न सङ्घ संस्थाहरूले त्यसलाई चाहिँ प्राथमिकता दिइरहेको हामीले देख्छौँ। र प्रदेशको हिसाबमा हेर्ने भने गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा पनि हामीले अझै कम देख्यौँ। त्यो चाहिँ त्यो प्रदेशमा चाहिँ अझै पनि परिवार नियोजनको आधुनिक प्रयोग जुन दर छ त्यो चाहिँ कम भएको छ, साधनहरू कम प्रयोग भएको भन्ने देखिन्छ। अब अन्य मुलुकमा नेपाल र अन्य मुलुकको पनि हेरौँ, हामी नेपालको मात्रै कुरा गरेर अरू ठाउँमा त कस्तो छ त परिवार नियोजन साधनको प्रयोग दर भन्दाखेरि हामीले हेर्ने हो भने हामीले सामान्यतया आफ्नै नजिकका देशहरूलाई हेऱ्यौँ, बङ्गलादेश, भारत, नेपाल, पाकिस्तान, श्रीलङ्काको हेऱ्यौँ, हामी कुन देशभन्दा कम छौँ भनेर अथवा बढी छौँ भनेर हेर्ने भन्दा पनि 2-3 वर्षको चाहिँ सबै ठाउँको हेर्ने हो भने जस्तो बङ्गलादेशमा पनि यो 3 वर्षको हेर्ने भने उहाँहरू पनि साधनको प्रयोग दर चाहिँ स्थिर नै भएको देखिन्छ। भारतमा पनि त्यही अवस्था छ, लगभग सबै देशहरूको अवस्था हेर्ने हो भने त्यही छ, त नेपाल पनि त्यही छ हैन। त्यो भनेको मतलब कुनै देशमा चाहिँ एकैचोटि धेरै बढेको अथवा कुनै देशमा एकैचोटि घटेको त छैन। त्यसैले अन्य देशमा पनि हाल परिवार नियोजनका साधन अथवा परिवार नियोजनका साधनहरूको प्रयोग दर चाहिँ लगभग सामान्य रहेको छ, बढेको चाहिँ छैन है भन्ने खालको चाहिँ देखायो। त्यस कारणले गर्दा हामी त्यसरी आत्तिनुपर्ने र हाम्रो देश चाहिँ हाम्रो देशमा चाहिँ परिवार नियोजन साधनै प्रयोग गर्न कम भएको हो कि भन्ने चाहिँ चिन्ता होइन, अन्य देशमा पनि त्यस्तै छ भन्ने खालको देखिन्छ। अब यो केही समूहहरू छन् प्राथमिकतामा पर्ने समूहहरू, जुन मैले अघि पनि भने नेपाल सरकारले, त्यसै गरी विदेशी सङ्घ संस्थाहरूले जसले चाहिँ परिवार नियोजन सेवामा चाहिँ धेरैभन्दा धेरै लगानीहरू गर्न खोजिरहनु भएको छ, उहाँहरूको विशेष केन्द्रित भएका केही प्राथमिकतामा पर्ने हाम्रो चाहिँ समुदायहरू छन्। जस्तो किशोर किशोरी पनि एउटा समूह हो, जुन समूह चाहिँ परिवार नियोजन सेवाभित्र चाहिँ, अब यो परिवार नियोजन सेवाभित्र चाहिँ फेरि त्यही हाम्रो साधनहरू कन्डम पिल्स बाँड्ने मात्रै अथवा त्यसको प्रयोग गर्ने भन्ने मात्रै होइन, उहाँहरूलाई जुन हामी काउन्सिलिङ भन्छौँ त्यो काउन्सिलिङ पनि धेरै ठुलो महत्त्वपूर्ण कुरा हो परिवार नियोजनसँग सम्बन्धित। त्यसै गरी त्यससँग सम्बन्धित केही ब्रोसरहरू, त्यसै गरी पोस्टर्स पेम्पलेट्सहरू होइन, त्यो खालको कुराहरू पनि उहाँहरूको सम्म पुगेको छ कि छैन भन्ने पनि महत्त्वपूर्ण कुरा हो। त्यसै गरी अपाङ्गता भएका व्यक्तिहरू, जो व्यक्तिहरू अपाङ्गता भएका छन् ती व्यक्तिहरूले पनि पहुँचमा पुगेका छैनन्। जस्तो कुनै पनि अपाङ्गता भएको व्यक्ति चाहिँ कन्डम लिनलाई यदि स्वास्थ्य संस्थासँग पुग्नलाई पनि उसलाई चाहिँ कठिन भएको हुनसक्छ। अपाङ्गताभित्र चाहिँ हातखुट्टा मात्रै अथवा शारीरिक अपाङ्गता होइन, आँखा नदेख्न पनि हुनसक्छ, त्यसै गरी मानसिक रूपमा, त्यसै गरी अन्य तपाईँको कान नसुन्ने होइन, बोल्न नसक्ने यस्ता खालका अपाङ्गता भएका व्यक्तिलाई चाहिँ केही हदसम्म कठिन हुँदो रहेछ। जस्तो मलाई कन्डम चाहियो भनेर यो सिग्नल कुनै साइन ल्याङ्ग्वेज प्रयोग गर्नु पर्यो भने त्यो चाहिँ उनीहरूलाई अलिक कठिन हुने भयो। आवश्यकता त एकदमै धेरै आवश्यकता भएका व्यक्ति हो नि उनीहरू पनि, तर चाहिँ उनीहरूलाई यो सेवाहरू लिन अलिक कठिन भइरहेको भन्ने चाहिँ देखेको छ। त्यसै गरी एचआइभी सङ्क्रमित व्यक्तिहरू एकदम उहाँहरूलाई पनि आवश्यक भयो। यौनिक तथा अल्पसङ्ख्यक सङ्ख्याहरू समुदाय पनि छ। सुत्केरी गर्भपतन सेवा लिएका महिलाहरू छ, सुत्केरी हुने बित्तिकै चाहिँ उनीहरूलाई परिवार नियोजनको सेवाको बारेमा र गर्भपतन गरेका महिलाहरूलाई चाहिँ यसको सेवाको बारेमा हामीले समयमै उहाँहरूलाई ज्ञान दिन सक्यौँ, समयमै उहाँहरूलाई जानकारी दिन सक्यौँ भने भविष्यमा उहाँहरूले एउटा बच्चा जन्मिसकेपछि कम्तीमा केही समयपछि उहाँले बच्चा जन्माउनुहुन्छ र एउटा प्लानिङ गर्न सक्नुहुन्छ भन्ने खालको, र तुरुन्तै अर्को बच्चा जन्मै नहाल्ने अवस्था आओस् भनेर यो चाहिँ उहाँहरूलाई विशेष गरी अझ यतिसम्म अहिले कार्यक्रम सुरु भएको छ कि सुत्केरी भएर
भित्र चाहिँ यदि अपरेसन थिएटरभित्र उहाँले बच्चा जन्माए भर्खर भने पनि उहाँले डिस्चार्ज गर्नुभन्दा अगाडि 48 घण्टा होस् अथवा 72 घण्टा होस्, डिस्चार्ज गर्नुभन्दा अगाडि उहाँलाई हामीले जानु अगाडि नै कुरा गर्छौँ। र यदि आइयुसिडी जस्ता चाहिँ यदि साधनहरू प्रयोग गर्ने हो भने त झन् त्यो अपरेसन गरेर यदि निकाल्यो अथवा चाहिँ उसको बच्चा निकाल्ने बित्तिकै तपाईँ राख्नुहुन्छ भनेर हुन्छ भन्यो भने हामीले चाहिँ त्यतिखेर चाहिँ त्यसको त्यो साधनलाई पनि हामीले उहाँलाई चाहिँ प्रयोग गरेका छौँ। र यो चाहिँ अहिले पछिल्लो समयमा अलिकता बढ्दो क्रममा पनि आएको देख्छौँ हामी यस्तो खालको यो सुत्केरी पछिको चाहिँ सेवा। किन भन्दाखेरि एउटा बच्चा जन्मिसक्यो, त्यो पीडा हुन्छ, म चाहिँ परिवार नियोजनको प्रयोग गर्छु र केही समय म बच्चा चाहिँ जन्माउँदिनँ भन्ने खालको चाहिँ उहाँहरूलाई परेको हुन्छ। त्यस अनुसार चाहिँ हामीले सेवाहरू धेरै अस्पतालहरूमा यसको चाहिँ सेवा सुरु भइसकेको छ। त्यसै गरी मुस्लिम, दलित आदि जनजाति यस्ता खालका हामी जति पनि पहुँचभन्दा अलिकता बाहिर भएका समुदायहरू छन्, भौगोलिक रूपमा टाढा भएका समुदाय छन्, यस्ता समुदायहरूलाई हामीले चाहिँ विशेष फोकस चाहिँ गरेका छौँ र त्यसको आधारमा परिवार नियोजन सेवालाई चाहिँ त्यहाँसम्म पुर्याउने भन्ने रणनीति चाहिँ बनिरहेको छ। अब यहाँ केही अन्तर्राष्ट्रिय हाम्रो केही अन्तर्राष्ट्रिय कमिटमेन्टहरू भन्छ, अन्तर्राष्ट्रिय कमिटमेन्टहरू प्रतिबद्धताहरू हामीले चाहिँ देख्न सक्छौँ। नेपालले विभिन्न समयमा चाहिँ विभिन्न प्रतिबद्धताहरू गरेको छ। जस्तो दिगो विकास लक्ष्य भन्छ, सस्टेनेबल डेभलपमेन्ट गोल भन्छ, त्यो चाहिँ सन् 2030 मैले एउटा मात्रै लिएको हो। त्यसमा यी क्षेत्रमा चाहिँ कमिटमेन्ट गरेको छ है भन्नको लागि हो। र दिगो विकास लक्ष्यमा सन् 2030 सम्ममा विभिन्न कमिटमेन्टहरूमा नेपाल सरकारले पनि हस्ताक्षर गरेको छ। त्यसमा चाहिँ मातृ मृत्यु 70 भन्दा कम गर्ने, प्रति हजारमा 70 भन्दा कम गर्ने भनेर चाहिँ हाम्रो दिगो विकास लक्ष्यमा चाहिँ लक्ष्य राखेको छ, जुन अझै पनि हामी पुग्न सकेको छैनौँ। अब हामी 2030 भने पनि त्यहाँसम्म हामी पुग्छौँ भन्ने हामीलाई चाहिँ विश्वास छ। त्यसै गरी अन्य विभिन्न यहाँ चाहिँ हाम्रो कन्फरेन्सहरू छन्, त्यसै गरी हाम्रो इलिटरेसी वुमेनहरू, यी अन्तर्राष्ट्रिय चाहिँ स्तरका प्रतिबद्धता यसमा नेपाल सरकारले आफैले हस्ताक्षर गरेर आएको छ। त्यस कारणले यसमा परिवार नियोजनका कुराहरू सबै जोडेको हुनाले यी प्रतिबद्धताहरूलाई पनि मैले यहाँ देखाउन खोजेको हो। र यहाँ हाम्रो यो अन्तिममा यो परिवार नियोजन सम्बन्धी लन्डन सम्मेलन भन्ने छ। विशेष गरी यसमा चाहिँ परिवार नियोजनमा धेरै लगानी वृद्धि गर्ने, कम्तीमा 7% प्रति वर्ष चाहिँ लगानी वृद्धि गर्ने, त्यसै गरी सङ्ख्याहरू हामीले परिवार नियोजन सेवाग्राहीहरू, नयाँ प्रयोगकर्ता पनि हामीले वृद्धि गर्ने भन्ने खालका विभिन्न प्रतिबद्धताहरू चाहिँ नेपाल सरकारले गरेको छ। यस अनुरूप चाहिँ हामी नेपालले आफ्नो क्षेत्रमा विभिन्न समयमा चाहिँ गरेको छ। र अन्तिममा अब मैले नेपाल सरकारले चाहिँ अघि सरले हाम्रो कृष्णबहादुर सरले पनि भनिसक्नुभयो, हाम्रो स्वास्थ्य सेवा विभाग, स्वास्थ्य मन्त्रालयले जति पनि प्लानिङहरू गर्छ, जति पनि बजेटिङहरू गर्छ, स्थानीय तहसम्मको बजेटिङमा पनि सहयोग पुर्याउँछ। त्यसै गरी बेला बेलामा विभिन्न पोलिसीहरू, गाइडलाइनहरू बनाउँदाखेरिमा हामी प्राविधिक रूपमा हामी यहाँबाट सहयोग गर्छौँ, हामीले यहीँबाट बनाइदिन्छौँ। राष्ट्रिय स्तरका चाहिँ स्ट्रेटेजीहरू बनाउनु पर्यो, पोलिसीहरू बनाउनु पर्यो भने हामी यहीँबाट बनाउँछौँ। र त्यस अनुसार चाहिँ स्थानीय तहसम्म अहिले तीन किसिमका जुन 3 तहका सरकारहरू छन्, त्यो 3 तहका सरकारहरूमा 3 सङ्घीय, प्रदेश र स्थानीय सरकारमा हाम्रा चाहिँ स्वास्थ्य कर्मीहरूसँग हामी एकदम नजिक भएर हामी चाहिँ क्लोजली काम गर्छौँ। बेला बेलामा हामी रिभ्यूहरू गर्छौँ। प्रत्येक वर्षमा हाम्रो अवस्था के छ, कस्तो छ भनेर हाम्रो प्रदेशमा पनि रिभ्यू हुन्छ, हाम्रो केन्द्रमा पनि रिभ्यू हुन्छ। र यो जति पनि यो सबै कुराहरूको कार्यक्रमको रूपमा चाहिँ हामीले यो परिवार नियोजनको कार्यक्रम स्वास्थ्य सेवा विभागभित्रबाट हेरिन्छ, परिवार कल्याण महाशाखाबाट। र यसको जति पनि डाटाहरू छ, तथ्याङ्कहरू छ, कति चाहिँ यसको प्रोग्रेस भयो, कति के भयो भन्ने खालको हाम्रो चाहिँ यो एचएमएस टिम छ, हाम्रो व्यवस्थापन महाशाखाभित्र पनि एउटा प्रणाली छ, जुन तथ्याङ्कको प्रणालीलाई एकमुष्ट रूपमा राख्ने गरिन्छ। त्यसबाट हामी प्रत्येक वर्ष हाम्रो चाहिँ प्रतिफलहरू कस्तो भयो भनेर देखाउँछौँ। र अन्तिममा परिवार नियोजन चाहिँ एउटा विकासको ठुलो मुद्दा हो। यसले चाहिँ जीवनलाई बचाउँछ, यसमा हामीले लगानी गर्नुपर्छ। र यस परिवार नियोजन अथवा परिवार योजना सेवाले चाहिँ एउटा आमा र बच्चाको जीवन, उहाँहरूलाई चाहिँ जीवन जिउन सिकाउने मात्र नभइकन उहाँहरूको स्वस्थ जीवन जिउनका लागि महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने कुरा चाहिँ परिवार नियोजन अथवा परिवार योजना सेवाले बताउँछ भन्ने कुरा चाहिँ मैले यहाँ राख्दै मैले मेरो छोटो प्रस्तुतिकरणलाई मैले यहीँ बिट मारेँ। धेरै धेरै धन्यवाद। अब हजुरहरूलाई त्यस्तो
यसमा अब म त्यस्तो धेरै ठुलो विज्ञ सरले भने जस्तो होइन, म उहाँको अन्डरमा उहाँको गार्जियनसिपमै म बसेर चाहिँ मैले काम गरेको हो। मैले सक्ने चाहिँ मैले त्यस्तो के छ भने म यहाँलाई भन्न तयार छु। धन्यवाद। यो स्क्रिन गरिदिनु कि स्लाइडहरू हटाइदिनु कि। हस्, विनोदलाई धेरै धेरै धन्यवाद, जुन धेरै कुराहरू परिवार योजना सम्बन्धी परिवार नीति सम्बन्धी कुराहरूमा जानकारी भयो। अब सरहरूको चाहिँ केही जिज्ञासाहरू छ भने हजुर, दुईटा हात हाम्रो नेत्र सर र दामोदर सरको हात उठिसकेको छ। हजुर, नेत्र सर सुरु गर्नुभयो हुन्छ। विनोद सरलाई नमस्कार। विनोद सर लगायत हाम्रो युथका सबै विद्वत व्यक्तिहरूलाई मेरो हार्दिक नमस्कार नमन। विनोद सरलाई एकदम धन्यवाद छ। धेरै ठुलो कुरा हो यो, सरल सहजमा राम्रोसँग विस्तृत रूपमै हामीलाई बुझाइदिनु भयो। मलाई यो उहाँको प्रस्तुति पछाडि तीनटा कुरा सर र दिमागमा आयो कि। एउटा त यो जुन उहाँले डाटा प्रेजेन्ट गर्नुभयो, सायद यो HIMS बाटै आएको डाटाहरू होला यो, होइन? एउटा दोस्रो कुरा चाहिँ अब यो डाटा हेर्दाखेरि प्रोग्रेसिभै छ, तर अब अहिले नेपालको कन्टेक्स्टमा हेर्ने हो भने भनौँ न अब श्रम कार्यालयकै डाटा हेर्ने हो भने लगभग 45 लाख मान्छे चाहिँ बाहिर छन्, त्यसमा अधिकांश पुरुष छन्। र अब देशभित्रै हेर्ने हो भने जागिर खाने अब आर्मी प्रहरीमा पनि धेरै अब घरदेखि बाहिर बस्नुपर्छ। यो परिवार नियोजनले मात्रै गरेर यो भएको हो कि यो वातावरण सबै सृजना भएर यस्तो डाटाहरू आएको हो? एउटा कुरा चाहिँ अलिकति अब उहाँले रिसर्च गर्नु भएको छ कि छैन, यो विषयमा चाहिँ अलिकति ध्यान दिनुपर्ने कुरा एउटा छ। दोस्रो कुरा चाहिँ यो भनौँ न, उहाँले अघि मुस्लिम आदिवासी जनजातिहरूको कुराहरू यहाँ राख्नुभयो। त्यसमा मैले थाहा पाए अनुसार चाहिँ यो मधेसमा र विशेष गरी मुस्लिम समुदायमा यो परिवार नियोजनको जुन काउन्सिलिङ हुन्छ अथवा यो साधनहरू वितरण गरिन्छ, यसको चाहिँ यो जुन सामान्य ढङ्गले हामीले गरिन्छ त्यसरी हुँदैन। यसमा चाहिँ विशेष ध्यान केमा दिनुपर्छ भने यो गोपनीयताको 100% चाहिँ हामीले भनौँ न यो राख्न सक्नुपर्छ र मात्रै उहाँहरू आउन सक्नुहुन्छ। किनभने मलाई एउटा राम्रो उदाहरण म के दिन्छु भने, म एकचोटि नेपालगञ्जमा थिएँ, त्यहाँ एकजना डाक्टर चाहिँ भनौँ न त्यही समुदायको वीरगञ्जबाट हुनुहुन्थ्यो र वीरगञ्जबाट केही परिवारहरू त्यो भनौँ न परिवार नियोजनको कामहरू भनौँ न साधनहरू लगाएर चाहिँ जाने कामहरू हुन्थ्यो। भनेपछि उहाँहरूको समुदायमा अझै पनि धेरै कठिन छ यो काम गर्नलाई, त्यसले गर्दाखेरि यो कुरा चाहिँ हुनुपर्छ। अर्को चाहिँ यो परिवार नियोजन चाहिँ कुन बेला चाहिँ बढी सक्सेस हुन्छ भन्दाखेरि चाहिँ जुन बेला चाहिँ यो शिशु मृत्युदर चाहिँ एकदमै हामीले चाहिँ घटाएर 100% चाहिँ हाम्रो जन्मेको बच्चाहरू चाहिँ भनौँ न जीवित राख्न सकिन्छ। त्यो सिस्टम जब विकास हुन्छ देशमा, त्यो बेला चाहिँ यो भनौँ न एकदमै अत्यधिक सफल हुने कुरा हो। यसको चाहिँ एकदमै त्यो इन्टरलिङ्क कुराहरू छ। यो कुराहरूमा चाहिँ अलिकति परिवार नियोजनले के कस्तो कुराहरू अब विचार गरेको छ अथवा तपाईँहरूको रिसर्चमा के आइरहेको छ, यसमा अलिकति छलफल गर्दा राम्रै हुन्छ कि भन्ने मलाई लाग्यो है। हवस्, थ्याङ्क यू सो मच विनोद सर। कृष्ण सरलाई पनि धन्यवाद छ यो अवसर जुराइदिनु भएकोमा। सकियो मेरो कुरा, मैले 3टा कुरा राखेँ। हुन्छ, मैले त्यसो भए क्विकली सर सुनिए नै क्या हो सर मेरो कुरा? सुनियो सर, सुनियो। सरले चाहिँ सुरुदेखिको अन्त्यसम्म सबै कुराहरू भन्नुभयो। मेरो 2-4वटा प्रश्नहरू छन्। प्रश्न के भनेदेखि चाहिँ नि परिवार नियोजनमा गएर जुन यो 3 महिने सुई भन्नुहुन्छ, 3 महिने सुईको नाम चाहिँ नि डिपो प्रोभेरा हो भने जस्तो लाग्छ मलाई, जहाँसम्म मेरो यादाश्तले चाहिँ नि काम गर्दछ भनेदेखि, मेरो मेमोरीले काम गर्छ भने
1978-79 मा म बेलायतमा हुँदाखेरि चाहिँ नि डिपो प्रोभेराले गर्दाखेरि किन हामी कहाँ चाहिँ नि रिसर्चहरू भइराखेको छैन। वेस्टर्न कन्ट्रीहरूमा अथवा अमेरिका इत्यादि देशहरूमा चाहिँ नि बृहत रूपमा परिवार नियोजन सम्बन्धी साधनहरूको प्रयोग र चाहिँ नि ट्याब्लेट्सहरूको प्रयोग वा चाहिँ नि कपर टी भन्ने चाहिँ नि जुन उसमा राखिन्छ तीको प्रयोगले चाहिँ नि स्वास्थ्य मान्छेहरूको स्वास्थ्यमा कस्तो असर पर्यो भनेर हेर्दाखेरि खास गरिकन डिपो प्रोभेरा जुन 3 महिने सुई भनेर पछि त्यसको नामाकरण गरियो त्यसले गर्दाखेरि चाहिँ नि स्वास्थ्य मान्छेहरूको ब्रेस्ट क्यान्सर भएको चाहिँ नि धेरै उदाहरणहरू त्यसैको कारणले भएको हो भन्ने चाहिँ नि निर्कुलमा पुगेर कन्क्लुजन जस्तोमा पुगिसकेपछि चाहिँ नि त्यसलाई इङ्ल्यान्डमा वा युरोपियन कन्ट्रीहरूमा त्यो बेलामा चाहिँ नि ब्यान्ड गरिएको थियो है। तर हाम्रा डेभलपिङ कन्ट्रीहरूमा चाहिँ नि त्यो अर्को नाम लिएर त्यसलाई आजका दिनसम्म पनि चाहिँ नि प्रयोगमा आइरहेको छ र त्यो प्रयोग गर्ने मानिसहरूमा तिनीहरूको स्वास्थ्यमा के कस्तो असर परेको छ बा नेपालमा चाहिँ नि ब्रेस्ट क्यान्सर भएका महिलाहरूले त्यसको प्रयोग गरेका छन् कि छैनन् भनेर अध्ययन भएको छ कि छैन मेरो एउटा प्रश्न त्यो। दोस्रो मेरो प्रश्न के हो भनेदेखि परिवार नियोजनको साधनहरू धेरै महिलाहरूले नै प्रयोग गरेका छन्। एउटा एक्सेप्सन चाहिँ नि कन्डोम हो। कन्डोम चाहिँ नि लोग्ने मान्छेहरूले अझ धेरै जस्तो प्रयोगै गर्न चाहँदैनन्, त्यसमा चाहिँ नि सन्तुष्टि भएन भन्ने जस्ता चाहिँ नि कुराहरूले प्रयोग गर्नेको सङ्ख्या बिल्कुल कम छ। दोस्रो यो ट्याब्लेट जुन प्रयोग गरिन्छ इन्स्ट्यान्टली एक दिनमा जुन बेला चाहिँ नि सेक्स गरिन्छ त्यो बेलामा चाहिँ नि प्रयोग गर्ने ट्याब्लेटले स्वास्थ्य मान्छेहरूमा चाहिँ नि भन्दा पनि बढ्ता जुन गर्भवती धारण गरेका बच्चाहरू छन् त्यो बच्चाहरू जन्मदाखेरि चाहिँ नि लिम्फसेलमा त्यसमा पनि खास गरिकन केटाकेटीहरू जन्मदाखेरि तिनीहरूको के अरे घोडाको बुढी औँला चाहिँ नि नभएको अवस्थामा वा कुनै पनि लिम्स नभएको अवस्थामा जन्मेका धेरै उदाहरणहरू चाहिँ नि डेभलपिङ कन्ट्रीमा देखिएको छ भनेपछि हाम्रो नेपालमा ती ट्याब्लेटहरू युज गर्ने महिलाहरूले जन्मिएका वा अपाङ्ग भएर जन्मिएका महिलाहरूबाट जन्मिएका बच्चाहरूले त्यो चाहिँ साधनहरूको प्रयोग गरेको छ कि छैन भनेर अध्ययन भएको छ कि छैन। यो मेरो चाहिँ दुईटा प्रश्न, यो एउटा दुईटा प्रश्न भयो। तेस्रो प्रश्न कपर टी प्रयोगमा थियो अहिले छ कि छैन त्यो एउटा, यदि छ भनेदेखि कपर टीबाट चाहिँ नि स्वास्थ्य मान्छेहरूले प्रयोग गर्नेहरूले चाहिँ नि धेरै नै ब्लिडिङ भएर फेरि उनीहरूको स्वास्थ्यमा चाहिँ प्रतिकूल असर परेको चाहिँ घटनाहरू पनि छ। त्यसको चाहिँ अध्ययन भएको छ छैन, अध्ययन भएको छ भने के कस्ता डाटाहरू छन् त्यसको बारेमा अलिकति जानकारी चाहिँ म लिन चाहन्छु। र चौथो फेरि म भन्छु यो रिटार्डेड मेन्टल्ली रिटार्डेड बच्चाहरू पनि यदि अब स्वास्नी मान्छेहरूले चाहिँ नि यो खास गरिकन अब ट्याब्लेट्सहरू भनेको केमिकलबाटै चाहिँ नि बनेको हुन्छ र त्यो केमिकलबाट बनेका चाहिँ नि साधनहरू चाहिँ नि प्रयोग गर्दाखेरि अथवा खाँदाखेरि बच्चाहरू जन्मदाखेरि चाहिँ नि मेन्टल्ली चाहिँ नि रिटार्ड भएका अटिजम भएका चाहिँ नि बच्चाहरूको सङ्ख्या पनि चाहिँ नि वेस्टर्न कन्ट्रीहरूमा ज्यादै नै बढी छ। अब पुरानो नेपालको चाहिँ नि परिस्थिति हेर्ने हो भनेदेखि त्यति अपाङ्ग बच्चाहरू जन्मेका थिएनन्, तर आजका दिनमा गएर चाहिँ नि अटिजम भएका र चाहिँ नि अपाङ्ग भएका बच्चाहरूको चाहिँ नि जन्म दर चाहिँ नि बढिरहेको छ। त्यस सम्बन्धमा चाहिँ नि हाम्रो सरकारले परिवार नियोजन संस्थाले अध्ययन गरेको छ छैन र अध्ययन गरेको छ भनेदेखि त्यसका डाटाहरू राखेको छ छैन र त्यसबाट चाहिँ नि पछि हामीले चाहिँ नि के प्रिकोसन लिनुपर्ने हो, के सुधार गर्नुपर्ने हो भन्ने चाहिँ नि स्थिर हामीले चाहिँ नि ध्यान दिएका छैनौँ भन्ने चाहिँ नि मेरा प्रश्नहरू छन्। यी प्रश्नहरूको चाहिँ नि जवाब दिनु हुन म हार्दिक अनुरोध गर्दछु। हस्, नमस्कार। अच्छा, हुन्छ हुन्छ सर, हुन्छ। थ्याङ्क यू सर। यो आजको यो हामी खास सरहरूले एकदम राम्रो चाहिँ जिज्ञासाहरू देखाउनु भएको जस्तो लाग्छ। मैले चाहिँ सुरुमै हाम्रो सरले भन्नुभएको थियो जुन परिवार नियोजनकै कारणले अब हाम्रो चाहिँ जुन आर्मीहरू त्यसै गरी विदेशमा पनि हाम्रो जानुहुन्छ, अब उहाँहरूलाई पनि परिवार नियोजनको साधनहरू चाहिँ होइन कुन कारणले गर्दा उहाँहरूले चाहिँ प्रयोग गर्न पाउनु भएको छैन कि छ कि के छ भन्ने कुराहरू कतिपय कुराहरू चाहिँ एउटै खालको आन्सरमा पनि आउन सक्छ। अब यहाँ कस्तो छ भन्दाखेरि नियोजन सेवाले चाहिँ जस्तो हामीले आर्मी नेपाल आर्मी अथवा नेपाल प्रहरीमा पनि उहाँहरूका अस्पतालहरू छन्, त्यस अस्पतालभित्र पनि उहाँहरूलाई हामीले चाहिँ सेवाहरू सुविधाहरू दिने भन्ने खालको चाहिँ हामीले पाएका छौँ।
होइन, उहाँहरूलाई पनि त्यस अस्पतालभित्र अथवा होस् कि उहाँहरूका क्लिनिकमा पनि त्यसको रूपमा हामीले गरिरहेको छौँ। अहिले पनि त्यो चाहिँ सुविधाहरू भइरहेको छ। जति पनि विदेश जाने विदेश गइराख्नु भएको विदेशी हाम्रो नेपालका दाजुभाइहरू हुनुहुन्छ, विशेष गरी चाहिँ पुरुषहरू नै बढी भएको देखिन्छ, महिलाहरू चाहिँ अलिक कम मात्रामा हुन्छ, पुरुषहरू नै बढी भएको देखिन्छ। अब समस्या कस्तो छ भने मैले अघि पनि भने हाम्रो सामाजिक कारणहरूले पनि पुरुषहरू चाहिँ बाहिर गइसकेपछि नेपालमा रहने उहाँहरूको परिवारहरू, उहाँको श्रीमतीहरू हुनुहुन्छ, यो उहाँहरू नेपालमा बसुन्जेलसम्म चाहिँ त्यसको प्रयोगहरू गरिराख्ने र उहाँहरू गइसकेपछि चाहिँ त्यसको प्रयोग नगर्ने, त्यसलाई झिक्ने भन्ने खालको देखिन्छ। किन भन्दाखेरि लगाइराख्यो भने त यो त कुनै कसैसँग चाहिँ के यसको छ भनेर शङ्का गरेर यो चाहिँ कसैसँग चाहिँ असुरक्षित रूपमा बसिरहेको छ है भन्ने शङ्का भएपछि उसले निकाल्नै पर्ने बाध्यता छ क्या। त्यस कारणले गर्दा यो यसको मतलब चाहिँ अलिक सङ्कीर्ण रूपमा हामी गइरहेको छौँ र यसलाई अझै पनि हामी होइन, यो त हाम्रो चाहना आवश्यकता अनुसार हामीले चाहिँ प्रयोग गर्न पाउनुपर्छ। एउटा नारी महिलाले यदि चाहिँ पुरुष श्रीमतीकोलाई चाहिँ गरिने जुन साधन प्रयोग गरिदिनु पर्यो भन्यो भने नेपाल सरकारको कहीँ पनि उसले चाहिँ प्रयोग गर्न दिँदैन। तर यदि महिला एक्लै गएर म चाहिँ यो साधन प्रयोग गर्छु, यो साधन प्रयोग गर्छु भन्यो भने उसको अधिकार उसले चाहिँ गर्न पाउँछ, त्यस्तो खालको छ। त्यस कारणले गर्दाखेरि यो कुराहरू चाहिँ हुने गर्छ। सरले अर्को एउटा मुस्लिम काउन्सिलिङको कुराहरू गरिराख्नु एकदम एकदम राम्रो सुझाव हो त्यो। त्यस कारणले गर्दाखेरि हामीहरूले अहिले के गरिरहेका छौँ भने अन्य विभिन्न सङ्घ संस्थाहरूले पनि त्यो गर्नुभएको छ। त्यो के गर्नुभएको छ भने मुस्लिम समुदायकै चाहिँ स्वास्थ्य कर्मीहरू अथवा मुस्लिम समुदायकै लिडरहरू र मुस्लिम समुदायबाटै हामीले चाहिँ व्यक्तिहरू लिने र उहाँहरूलाई नै हामीले चाहिँ परिचालन गर्ने त्यस समुदायमा, ताकि उहाँहरूले चाहिँ बुझेको कुराहरू त्यो आफ्नो भाषामा र आफ्नै कल्चरमा चाहिँ उहाँहरू गएर गर्नुभयो भने कम्तीमा उहाँहरूलाई विश्वास हुन्छ, गोपनीयता पनि हुन्छ। सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा गोपनीयता नै हो। त्यसरी चाहिँ हामीले दिन्छौँ। अब यो गोपनीयतामा चाहिँ क्वालिटी अफ काउन्सिलिङ भन्छौँ हामी, गुणस्तरीय सेवाभित्र चाहिँ काउन्सिलिङ गुणस्तरीय हुनुपर्छ भन्ने खालको एकदम महत्त्वपूर्ण कुरा हो। किनभने हामीले त अहिले यतिसम्म भनेको थियौँ स्वास्थ्य संस्थामा किशोर किशोरी युवा युवती जो आउनुहुन्छ उहाँलाई फ्रीली उहाँ सिधै गएर आफूले हेर्ने, आफूले बुझ्ने पूर्ण रूपमा अवसर दिनुपर्छ। साधन मात्रै दिएर पठाउनु होइन, उहाँलाई सम्पूर्ण रूपमा बुझेर हो म यो साधन प्रयोग गर्छु अथवा गर्दिनँ अथवा यो के हो भनेर उहाँलाई बुझ्ने खालको पनि वातावरण हुनुपर्छ भन्ने खालको देखाएको छ। त्यस कारणले गर्दा त्यस्ता समुदायलाई पनि हामीले चाहिँ गरेका छौँ। त्यसै गरी अब हेल्दी चाइल्डको पनि कुरा आयो। अब यो हेल्दी चाइल्डको कुरामा के छ भने बच्चा चाहिँ एकदम पूर्ण रूपमा स्वस्थ रूपमा जन्माउनको लागि परिवार नियोजन सेवाले त के गर्यो भन्दाखेरि परिवार नियोजन सेवाले कम्तीमा केही समय ग्याप राख्नुहोस् र बच्चाको एउटा राम्रो प्लान गरेर त्यसपछि मात्रै तपाईँ बच्चा जन्माउनुहोस् भन्ने चाहिँ यसले एउटा बाटो देखाइदिने हो। अब यहाँनिर के हुन्छ भन्दाखेरि योसँग सम्बन्धित जस्तो न्युट्रिसनको कुरा आउँछ, एजुकेसनको कुरा आउँछ, मान्छेलाई स्ट्रेसको कुराहरूले पनि यसले डिस्टर्ब गरिरहेको छ, आर्थिक अवस्था के धेरै कुराहरूले चाहिँ यो चाहिँ अब यो जन्मिने कुराहरू भनेको त एकदम धेरै ठुलो कुरा हो। यसलाई धेरै कुराहरूले पनि घेरिरहेको हुन्छ। त्यस कारणले एउटा बच्चा स्वस्थ जन्मिनुमा यो पनि एउटा ठुलो कारण हो, यो पनि एउटा ठुलो यसले पनि सहयोग गर्छ है भन्ने कुरा हो। त्यस सँगसँगै अरू कुराहरू पनि जोडिनुपर्छ। अर्को अब यो पहिला चाहिँ अब डिपो प्रोभा सरले भनेको ठिक हो, डिपो प्रोभा नै हाम्रो देशमा चाहिँ दिएको छ। तर हामीले किन त्यस्तो भन्यो भन्दाखेरि केही देशमा त्यसको यो ब्रान्ड नेम हो, यो ब्रान्ड नेम चाहिँ अरू पनि परेको छ। त्यस कारणले गर्दा नेपाल सरकारमा चाहिँ सुई नै भनेर हामीले चाहिँ गर्भनिरोधक सुई नै भनेर हामीले त्यसरी नामाकरण गरेको छौँ। तर हामीले आफूले अहिले बोल्नु पर्यो भने पनि अफिसियल इनअफिसियल भनौँ न, आफूले कुरा गर्नु पर्यो भने चाहिँ डिपो भन्छौँ हामी सर भन्दाखेरि। त्यस कारणले त्यो डिपो प्रोभेललाई चाहिँ अब ब्रेस्ट क्यान्सर नै भन्ने खालको चाहिँ त्यस्तो चाहिँ नेपालमा अध्ययन गरिएको छैन अहिलेसम्म। तर त्यसको इफेक्टिभनेस कतिको छ भन्ने कुरामा चाहिँ र त्यसको साइड इफेक्ट कतिको छ भन्ने कुरा चाहिँ हेरिएको छ, धेरै पटक हेरिएको छ। त्यस कारणले त्यसको साइड इफेक्टहरू मैले यहाँ पनि प्रस्तुत गर्नुपर्ने थियो। कुनै पनि यी हर्मोनल मेथडहरूको चाहिँ साइड इफेक्ट भनेर त्यस्तो ठुलो चाहिँ हुँदैन। तर हर्मोन हो, हर्मोनले केही कुरामा चाहिँ एक्सेप्ट नगर्न पनि सक्छ। त्यस कारणले गर्दा सामान्य भिटिङ हुन सक्ने, नौजिया हुने धेरैको चाहिँ हामीले देखेको अलिकति वेटहरू चाहिँ गेन हुन सक्छ, वेटहरू चाहिँ बढ्न सक्छ भन्ने चाहिँ देखिएको छ। तर अब यस्ता जुन अहिले हामीले त क्यान्सर हुने अथवा कसैको चाहिँ ठुलो हार्ट एट्याक हुने यस्ता खालका भन्ने कुरामा चाहिँ हामी त्यस्तो होइन, त्यो समाचारहरू गलत हो भन्छौँ। कसैले त्यस्तो खालको कोइन्सिडेन्सले अर्को फ्याक्टरले पनि हुनसक्छ। तर रिसर्चले क्यान्सर नै भएर चाहिँ उसको डेथ भयो अथवा समस्या भयो भन्ने अहिलेसम्म नेपालमा चाहिँ त्यस्तो खालको देखिएको छैन। तर क्यान्सर नै भएको छैन भनेर अध्ययन पनि त्यस्तो भएको चाहिँ
देखिएको छैन, प्रभावकारिता बारेमा चाहिँ भएको छ। त्यसै गरी अब यो साधनहरू त महिला नै प्रयोग गरेका छन् डेफिनेटली। यो किन भन्दाखेरि पुरुषको गर्भनिरोधक पनि ल्याउने भन्छ, चक्की ल्याउने भन्ने पनि अब विदेशमा धेरै स्टडी चाहिँ भएको छ। तर अब यो फिजियोलोजिकल्ली अब महिलाको हर्मोनल चाहिँ बढी हुने भएर केही कारणले त्यसरी यो महिलालाई नै महिलाकै चाहिँ प्रयोग गर्ने भएको छ। यो कन्डम मात्रै पुरुषको लागि देखिएको छ। यो कपर टी भन्नुभएको थियो, कपर टी पनि नेपालमा परेको छ। अहिले चाहिँ यसलाई आइयुसिडी भन्छ, कपर टी भन्दैन, आइयुडी भन्छ, त्यसरी इन्ट्रायुटेराइन डिभाइस भन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो पनि नेपालमा एकदमै प्रयोग भइरहेको छ, एकदमै धेरै प्रयोग छ। यो राम्रो मेथडको रूपमा गएको छ। मैले अघि भने यो चाहिँ पाठ्यक्रममा राख्ने आइयुडी हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो सुत्केरी लगत्तै पनि यसको प्रयोगहरू चाहिँ बढिरहेको देखिन्छ र प्रभावकारिता 12 वर्षसम्म छ। अब यो बेबी बच्चाको चाहिँ स्वस्थ बच्चा जन्माउने र पछि पनि बच्चाको आयु राम्रो होस् र सानै उमेरमा त्यसको मृत्यु नहोस् भन्नको लागि चाहिँ हामीले सानो उमेरमै चाहिँ विवाह गरेर ठिकै छ, गरिसक्यो। अब विवाह गरिसक्यो भने केही छैन, तर बच्चा चाहिँ नजन्माऊ अब केही समय, किनभने तिम्रो मानसिक रूपमा तिमी अझै पनि बलियो भएको छैनौ। त्यस कारणले गर्दा अहिले तत्कालै तिमीले चाहिँ बच्चै जन्माइहाल्ने अवस्था नगर। त्यसको लागि तिमी गएर काउन्सिलिङ ल्याऊ, केही परिवार नियोजनका साधनहरू तिमी प्रयोग गर। त्यस कारणले गर्दा केही समय वेट गर है, आफ्नो सबै कुरा बुझेर अनि जन्माऊ भन्ने खालको त्यो काउन्सिलिङ हामीले गर्नु। त्यस कारणले गर्दा यो एउटा फ्याक्टर के हो भन्दाखेरि विवाह गर्छन्, विवाह गर्ने बित्तिकै जन्माउनुपर्छ। जन्माउनु किन पर्यो भन्दाखेरि समाजले त 1 वर्षसम्म 2 वर्षसम्म जन्मायो भने अब यो त बच्चै जन्माउँदैन, यसको इन्फर्टिलिटीको अनेक प्रश्नहरू गर्ने कारणले गर्दा त्यो विवाह गरेको सानो एउटा महिला अथवा सानो किशोरीले चाहिँ बच्चा जन्माउनु पर्ने उसको बाध्यता पनि भएको कारणले गर्दा यो हाम्रो सामाजिक कारणले गर्दा त्यसले उसको शरीरमा न्युट्रिसन पुगेको हुँदैन, बच्चा जन्माउन सक्ने अझै क्षमता भएको हुँदैन। त्यस कारणले परिवार नियोजन सेवा, परिवार योजना सेवाले चाहिँ एउटा परिवारलाई व्यवस्थित गर्नलाई ठुलो सहयोग पुर्याउँछ भन्ने मान्यता भएको कारणले गर्दाखेरि यसले चाहिँ बच्चालाई स्वस्थ राख्न चाहिँ सहयोग पुर्याउँछ भन्ने चाहिँ कुरा हो। मैले चाहिँ कति सकेँ सरहरूलाई चाहिँ सरहरूको प्रश्नप्रति मैले मेरो चाहिँ यो रह्यो। अर्को सरले हाम्रो दिननाथ सरले पनि हात उठाउनु भएको छ। ल म बोलौँ है त। हस्, नमस्कार सुगण सर लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आदरणीय श्रोता मित्रहरू र प्रस्तोता विनोद जोशी सरलाई पनि नमस्कार। मेरो एउटा मात्रै प्रश्न छ, म यो रिसर्चको भएको भएको छैन, त्यसबारे म प्रश्न राख्छु, सत्यको अनुभव छ। म खास गरी व्यक्तिगत रूपमा भन्नुपर्दा म अलिअलि यो ज्योतिषशास्त्रको विद्यार्थी, ज्योतिषशास्त्रमा विश्वास पनि गर्ने। अधिकांश यसो म कहाँ चाहिने चिनासिना देखाउन हेर्न आयो भने ग्रह विक्रेता हुन्छ भने र धेरै यसो महिलाहरूले के पाए भने मेरो प्र्याक्टिकल वर्क है, सरको चाहिँ रिसर्चमा परेन। हामीले एउटा बच्चा पायौँ, त्यसपछि हामीले सुई लगायौँ, 3 महिने सुई टिपे बराबर यो लगायौँ। त्यो सुईको कारणले गर्दाखेरि हामीले बच्चा अर्को पाउने चाहना हुँदाहुँदै पनि हामीले पाउन सकेनौँ। यसको लागि चाहिँ उपाय के छ सर, के छ गुरु भनेर चाहिँ यहाँ सोध्ने गर्छन् है। यसमा रिसर्च भयो भएन है, यो मेरो प्र्याक्टिकल कुरो हो सर। यहाँबाट प्रस्तुत गर्दैमा ठ्याक्क भइहाल्छ भन्ने होइन, मैले त धेरै छ है। अनि त्यस्तै गरी जसले डिपो लगाएको छ यो धेरै मोटाएको देखाएको छु मैले होइन। मोटाउने मान्छे आइमाईहरू चाहिँ बढी महिलाहरू मोटाउने, यहाँ डिपो लगाएको महिला एउटा मोटाउँछ, एउटा थाइरोइड भएको महिला मोटाउँछ, 2टा मात्रै फ्याक्टर छ त्यहाँ है। अनि अधिकांश चाहिँ नि यहाँ त्यो डिपो लगाएको महिलाले पनि हाम्रो बच्चा भन्छ, ग्रहको खेल हो के हो कसो हो भनेर भन्न आउँछ। उही सुई लाउँछ, बिगार्छ, सदाको लागि निर्मूल बनाइदिन्छ उसले है। अब अस्थायी भने तपाईँले भनेअनुसारको टाइममा हुँदैन है। हामीले त अस्थायी भन्छौँ, खोलिदासाथ भइहाल्छ, एकदम चाहिँ मुहानको चाहिँ पानी खोलेर आएर खत्तै भइहाल्छ भन्ने पनि हामी सकिँदैन है। अब यसमा चाहिँ कस्तो रिसर्च छ। अहिले सरले भन्नुभयो, हाम्रो दामोदर लामिछाने सरले, बडा मलाई त्यो चित्त बुझ्यो। कपटी लगाएका मान्छेले यस्तो यस्तो भएर खोलेर फालियो गुरु, अब अहिले यतातिर गरियो भन्ने पनि म कहाँ यो सुन्नमा आउँछ है। अब यो ज्योतिषसँग रहेर ग्रहको खेलसँग रहेर अरू रोग लाग्छ कि लाग्दैन भनेर सोध्ने गर्छन्। र बच्चा यदि पाइहाल्यो भने पनि त्यो चाहिँ सुई लगाएका व्यक्तिले अहिले अटिजमको कुरा आयो नि, अलिअलि चाहिँ तपाईँको यो सुस्त मनस्थिति खालको, टाइममा नबोल्ने, 6-7 वर्षसम्म नबोल्ने है। अब शारीरिक चाहिँ अलिकति लुलो लङ्गडो हुने, उभिएर हिँड्न नसक्ने, यो खालका चाहिँ
समस्याहरू चाहिँ देखा परेका छन्। पहिलो बच्चा ठिक छ, लगाएपछि यदि दोस्रो बच्चा पाउन छ भने त्यो अटोमेटिक त्यो भएको छ, फेरि अरू कारणले होइन। तपाईँहरूले भन्ने बेला अरू होला उसका फ्याक्टरमा टार्नुहुन्छ, के गर्नु हो त नि तपाईँहरूले भन्दाखेरि हामीले लगाएको यही परिवार नियोजनको सुई मात्रै हो, अरू चाहिँ नि हामीले लगाएका छैनौँ भनेर उहाँहरू आउने गर्नुहुन्छ है। यसबारे मैले कसलाई सोधौँ भनेको थिएँ। आज हाम्रो सुवर्ण सरले ट्याक्क मलाई लिङ्क पठाइदिनु भयो। यहाँको अनुभवमा के छ र अन्तर्राष्ट्रिय मान्यता के छ, यसमा भएको छैन। म कहाँ चाहिँ मैले यस्ता चाहिँ महिलाहरूलाई चाहिँ नि 50-60 जनालाई मैले चाहिँ नि हेरेको छु। अब मैले के भनौँ है, यसरी फलान ठाउँ जा भनौँ कि ग्रहको शान्ति पूजा गर भनौँ। ग्रह शान्ति पूजा गरेर त उन्न उसले सुई लाएर मारेको छ है। जस्तो हो कि काभ्रेमा यहाँले देख्नु होला त्यो डिपो पोरेबेरा भन्ने सुई खसीलाई लगाउँछन् है, यो काभ्रे पलाञ्चोकमा, र महिनामा 2 किलो बढ्दो रहेछ। एक दिन कान्तिपुरमा देखाएको थिएँ मजाले। त्यो मासु खाँदाखेरि काठमाडौँको जनताले अथवा त्यो मासु खाँदाखेरि त्यसले चाहिँ नि असर गर्छ कि गर्दैन भनेर कान्तिपुरमा छलफलमा आएको थियो है। त्यसले चाहिँ नि किनभने 1 किलो मासुको 1200, 2 किलो महिना बढेपछि 2400 रुपियाँ त खसीबाट त्यो किसानले मुनाफा कमाउने भयो है। त्यसले गर्दाखेरि त्यो मासुको ठिक छ कि छैन भन्ने कुरो नि आएको थियो। त्यो अलग पाटो भयो, मैले जानकारीको लागि मात्रै भएको है। अब मेरो यो प्र्याक्टिकलमा हाम्रो आदरणीय विनोद सरलाई मैले यो रिसर्च केही छ र मैले आगामी दिनमा त्यस्ता चाहिने पीडित पक्षहरू, पीडित व्यक्तिहरूले म कहाँ केही सल्लाह लिन आउनु हो भने मैले के दिउँ र के सल्लाह दिउँ र यसमा रिसर्च के भन्छ, यति हो मेरो प्रश्न। हस्, धन्यवाद। यसमा चाहिँ मैले भनिहाल्नु मन लाग्यो मलाई पनि। मेरो शास्त्र एकदम मनपर्ने नै विषय हो। म पनि एकदम धेरै विश्वास गर्छु सर है। अब के लाग्छ भन्दाखेरि ज्योतिष शास्त्रमा बच्चाको भनेको महिलाको मात्रै हेरेर हुँदैन भन्छन् जस्तो लाग्छ, र पुरुषको दुवैजनाको हेर्छन् होइन। अब पञ्चम स्थान नै हेर्ने होला। मलाई अलिअलि टेन्टेटिभ मलाई पनि मैले पनि बुझेँ। तर अब यो के छ भन्नुहुन्छ नि, अब त डेफिनेटली यो ग्रहकै कारणले हो भन्नुपर्छ, किनभने एउटा आफ्नो विधाको हिसाबले चाहिँ भन्नै पर्छ। त्यो एउटा धर्म पनि हो र हुन पनि हो होइन। अनि ग्रहहरूकै कारणले यो त एकदम ठुलो साइन्स हो, डेफिनेटली साइन्स हो। साइन्सले त होइन हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो एउटा पाटो छ। र मान्छेहरूलाई के हुन्छ भन्दाखेरि हजुरहरूकोमा सबै परिवार नियोजन साधन प्रयोग गर्नेहरू पनि पक्कै आउनुहुन्न, किन साधन प्रयोग गरिएका थिए, त्यो ठिक हो। तर चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब झन् उनीहरूले धेरै कुरा भन्दैनन् ज्योतिषलाई पनि होइन। किनभने हुनसक्छ अब हामीले अझै पनि, म त अझै पनि के भन्छु भने यो फ्लोरमै पनि परिवार नियोजनका साधन प्रयोग गरेको कारणले गर्दा अब साधन प्रयोग गरिरहेको छ, बच्चा जन्माउन खोजिरहेको छ भने त हुँदैन, किनभने उसले रोक्न खोजिरहेको छ अनि फेरि बच्चा जन्मिँदैन। तर साधन प्रयोग गर्यो, अब प्रयोग गरिसकेपछि केही समय उसले झिक्यो। त्यो झिकिसकेपछि केही समय उहाँहरू दुइटाले चाहिँ अब ट्राई गरे, बच्चा जन्माउन ट्राई गर्यो भने त्यतिखेर भएन, अब धेरै लामो समयसम्म भएन भने अब त्यो परिवार नियोजन साधनकै कारण हो भने चाहिँ पक्कै पनि के हुँदो रहेछ भन्दाखेरि बच्चा जन्मिने भन्ने कुरा त्यो एउटा पाटो भयो। यो परिवार नियोजन साधनले चाहिँ के मात्रै गरेको भने अब जस्तो कन्डम, मानव उदाहरणले कन्डम प्रयोग गर्यो, सुईकै कुरा गरौँ, सुई प्रयोग गर्यो, त्यो जुन हर्मोन उत्पादन गर्नुपर्ने हो त्यो हर्मोन चाहिँ बच्चा जन्मिने क्रमको जुन निकाल्नु पर्ने हो त्यो चाहिँ रोकेको हो नि त धेरै त। जस्तो तपाईँको पिल्सले, त्यसै गरी कन्डमले होइन, त्यो वीर्य र तपाईँको शुक्रकीट र वीर्यको मिलन त हुन्छ नि त, नहुने होइन। तर त्यहाँभित्र जुन फर्टिलाइजेसन भन्छ त्यो हुने प्रक्रिया चाहिँ रोक्ने हो, त्यहाँसम्म जान नपाउने हो। उनीहरू चाहिँ त्यो दुइटैको भेट पनि भयो तर चाहिँ त्यो फर्टिलाइजेसन चाहिँ हुँदैन होइन, त्यो हर्मोन कारणले गर्दा हुँदैन। त्यस कारणले गर्दा जुन अब डिपो लगाएर मोटाउने कुरा के भने त्यो एउटा यस्तो खालको हर्मोन हो, त्यो सबैले चाहिँ मोटाउने भन्ने हुँदैन। तर सामान्यतया चाहिँ यी हर्मोनल कुराहरूले केही हदसम्ममा कसैले चाहिँ दुब्लाउने पनि हुन्छ, ब्लिडिङ धेरै भएर पनि दुब्लाउने हुन्छ, त्यसै कसैको शरीरले एक्सेप्ट नगर्ने पनि हुन्छ, कसैको हकमा चाहिँ त्यो हुन्छ। अब यो सन्तान उत्पादनको कुरामा त्यसरी आएकाहरूले यदि चाहिँ उनीहरूले बिचमा कुनै बच्चाहरू एबर्सनहरू भएको छ अथवा परिवार नियोजनको साधन प्रयोग गरिसकेपछि कति समयपछि गरे त उनीहरूले, अब यो चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूको मेन्स्ट्रुएसन रेगुलर छ कि छैन होइन। त्यसै गरी हजुरको धेरै नै ग्याप भएको छ, 10औं वर्ष चाहिँ परिवार नियोजन साधन प्रयोग गरेका छन्, अब 10 वर्षपछि प्लान भएको छ, अथवा उमेर पनि हेरिन्छ। यसमा चाहिँ महिलाको उमेर चाहिँ यदि 35 वर्ष 34-35 वर्ष भयो, त्यसपछि चाहिँ जन्माउन खोजेका छन् भने त्यो फेरि अर्को सिफ्टमा जान्छ। त्यसलाई हामी इन्फर्टिलिटीको रूपमा पनि हामी हेर्छौँ, इन्फर्टिलिटी सुरु हुन खोजेको हो कि भन्ने हेर्छौँ होइन। त्यस कारणले गर्दाखेरि यदि चाहिँ सानै उमेरका आमाहरू, महिलाहरू चाहिँ उहाँहरूले एउटा सन्तान जन्माउनु भयो त परिवार नियोजनको साधन बिचमा प्रयोग गर्नुभयो, फेरि जन्माउनु खोज्नुभयो भने
परिवार नियोजन साधनकै प्रयोग गरेकै कारणले गर्दा चाहिँ हुन्छ भन्ने रिसर्च भएको छ र आजसम्म नेपालमा पनि अथवा अन्तर्राष्ट्रिय स्तरमा पनि परिवार नियोजन साधनको प्रयोग कारण गरिसकेपछि बच्चा चाहिँ जन्मेन है, त्यो कारणले गर्दा चाहिँ अर्को बच्चा जन्माउन सकेन भन्ने चाहिँ आजसम्म कुनै एभिडेन्स छैन। त्यो चाहिँ एकदम 100% त्यो दिमागबाटै हामी सबैले हटाइ पनि दिनुपर्छ र उहाँहरूलाई चाहिँ अब हजुरहरूले विशेष गरी होइन ज्योतिष शास्त्र कुन चाहिँ ग्रहले गर्दा होला उसको कुन समय चलेको होला होइन त्यो भित्र पनि हजुरले हेर्नुहुन्छ कुन चाहिँ दशा महादशा अन्तर्दशामा चाहिँ के चलेको छ त्यसकै गराउनुपर्छ सर, त्यही नै बेस्ट होला जस्तो लाग्छ। धन्यवाद सर, भन्न त त्यही नै हो। तै पनि यो आज विशेष स्पेसल कार्यक्रम भयो हुनाले तै पनि किन यो भएन होइन, हुँदै भएन क्या तिनीहरू एक बिचा खोलेर फेरि लगाएको होइन। एउटा बच्चा जन्म्यो 4 वर्ष भयो, 4 वर्ष भएपछि उसले अर्को छोरा छोरी अथवा पाउन चाह्यो होइन, पाउन चाहँदाखेरि अब 2-3 वर्ष 3-4 वर्ष उसले पाउनै सकेन, कुनै साधन पनि युज गरेका छैन, अरू चाहिँ मेडिकल उपचार पनि केही गरे होइन, तर बच्चा भएन उसले चाहँदै भनेपछि अनि यसो गरेर यो हो हामीले पहिला यो गर्यौँ, अब अहिले भएन गुरु भन्न चाहिने आउने भावनाले मैले अब यसमा केही रिसर्च भएको छ कि भनेर मात्रै जिज्ञासा राखेँ हो है। अब यो अनि अर्को हजुरलाई एउटा कुरा चाहिँ यो के भन्छ भने यो एबर्सन भन्छ नि, यो चाहिँ नि के हो, एबर्सन भएरका महिलाहरूमा 12 देखि 15% महिलामा यो के भन्छ मानसिक रोग चाहिँ नि सिर्जना हुन्छ भनेर भन्छ। यो हो कि होइन, कसो हो मानसिक रोग लाग्छ, मेन्टल डिसअर्डर हुन्छ, एन्जाइटीहरू बढेर जान्छ हैन? ठिक हो सर, ठिक हो। अब यो कस्तो छ भन्दाखेरि एबर्सन भनेको फेरि अर्को हाम्रो चाहिँ हाम्रो अब काटिन्छ है, ठुलो चाहिँ उ छ को के छ भन्दाखेरि नेपालको त कानुनले अन्तर्राष्ट्रिय कानुनले एबर्सनको बारेमा त अझ तिमीहरू धेरै नबोल है पनि भन्छ। अब उनीहरूको के छ भने यदि महिला अहिले कस्तो आएको छ भन्नुहुन्छ भने महिलाले कति पटकसम्म एबर्सन गर्न मिल्ने भन्ने कुरा गर्दाखेरि जति पटकसम्म त्यो आमाले अथवा महिलाले चाहिँ आफूलाई म चाहिँ गर्छु गर्न सक्छु मलाई केही हुँदैन भने जबसम्म उसले आँट गर्छ त्यति दिनसम्म गर्न पाउँछ भन्ने छ। अब कुरा के हो भने एबर्सनको चाहिँ एउटा समस्या के हो भन्नुहुन्छ भने डिस्टर्ब जस्तो छ। एबर्सनमा चाहिँ हजुरको यदि उसले चाहिँ सानो उमेरमा किशोरी उमेरमै यदि चाहिँ एबर्ट गर्यो, जस्तो 19 वर्ष अगाडि नै धेरै पटक एबर्सन भयो भने त्यो बेलाकोले चाहिँ मानसिक मात्र होइन शारीरिक समस्या पनि आउँछ। किनभने सानो उमेरमा शारीरिक रूपमा मानसिक रूपमा विकास भएको हुँदैन, त्यसका ऊ क्षमतावान भएको हुँदैन। अब एबर्सन भनेको पनि एउटा बच्चालाई गर्भमा राख्नु, त्यसपछि गर्भबाट चाहिँ समय हुनु अगाडि नै झिकेको न हो होइन, गर्भ त राखेको हो नि। त्यस कारणले गर्दा बच्चा जन्मिनुभन्दा अझै पनि के हुन्छ भने सानै उमेरमा चाहिँ त्यस्तो खालको एबर्सन गर्यो भने त्यसले कम्प्लिकेसन ल्याउँछ। अब मानसिक समस्या आउने भयो, हजुरले भने ठिक कुरा हो। त्यो चाहिँ के हो भन्दाखेरि मानसिक समस्या आउने एबर्सन भएको शारीरिक कारणले चाहिँ होइन, तर त्यो एबर्सन गर्ने किन कारणले गर्छन् भन्दाखेरि धेरैभन्दा धेरै चाहिँ अनिश्चित गर्भ असुरक्षित यौन सम्पर्क भएपछि त्यो नचाहँदै चाहिँ गर्भ रहन्छ र त्यस गर्भलाई चाहिँ उनीहरूले राख्न चाहँदैनन् र राख्न नचाहेपछि उसलाई चाहिँ फाल्नुपर्ने हुन्छ र फाल्नुपर्छ। त्यो बिचको स्ट्रेस जुन हुन्छ होइन, अब त्यसपछि सुरुमै गर्भ रहँदै स्ट्रेस सुरु हुन्छ, त्यसपछि चाहिँ त्यो फालिसकेपछि स्ट्रेस हुन्छ र अन्तिममा चाहिँ पछिसम्म पनि ओहो अब मेरो शरीरमा के भएको छ कि केही प्रब्लम पो छ कि मेरो बच्चै पो नहुने हो कि होइन, अब कहीँ चाहिँ अर्को बच्चा नहुने हो कि बच्चा चाहिँ सुस्त मनस्थितिको शारीरिक अपाङ्ग हुने हो कि भने यावत कुरा जुन उसको मानसपटलमा चाहिँ चलिरहेको हुन्छ त्यो कारण त्यो फ्याक्टरले गर्दाखेरि चाहिँ मानसिक समस्या चाहिँ हुने गरेको छ। त्यो डेफिनेटली हो। तर अब त्यति भन्दै गर्दा हामीले फेरि पनि होइन एबर्सन चाहिँ गर्न हुँदैन है भन्ने पाएको यहाँ कस्तो धेरै एकदम गाह्रो छ। हेर्नुहोस् न, अब यो परिवार नियोजनको साधन पनि प्रयोग गर्नुहोस्, परिवार नियोजन चाहिँ अपनाउनुहोस्, असुरक्षित गर्भपतन गराउन पर्दैन होइन, त्यसपछि के अरे अनैच्छिक गर्भधारण पनि हुँदैन। त्यस कारणले गर्दा तपाईँहरू प्रयोग गर्नुहोस् है, तपाईँहरू ढुक्क हुनुहुन्छ कि त्यो प्रयोग गर्दा भनेर हामी भन्छौँ। अब होइन गर्भ रहिहाल्यो, अब गर्भ रह्यो भने ल ठिक छ, त्यसो भए तपाईँहरू एकदम ढुक्कका साथ आरामका साथ तपाईँले सुरक्षित तरिकाले चाहिँ गर्भपतन पनि गराउन पाउनुहुन्छ। दुइटै कुरा बोल्नुपर्ने अवस्था छ क्या। अब किन भन्दाखेरि दुइटै अधिकारको रूपमा आयो, त्यसै गर्दाखेरि आमाको अधिकारको रूपमा आएको कारणले गर्दाखेरि यो असुरक्षितलाई त हामी मान्दैन। सुरक्षित गर्भपतन सेवा चाहिँ नेपालको एकदम संविधानले नै यसलाई चाहिँ खुला गरेको हुनाले छ। त यसले ठुलो कम्प्लिकेसन चाहिँ आउँदैन। तर यो चाहिँ यदि गर्भपतन गरिसकेपछि उसले केयर गरेन, खानपानमा केयर गरेन,
तत्कालै उसले चाहिँ फेरि पनि अनसेफ असुरक्षित यौन सम्पर्कहरू गर्यो, त्यस्तो खालको समस्याहरू यदि आयो भने फेरि चाहिँ समस्या चाहिँ आउन सक्छ। उहाँको एउटा महिलाको एउटा चाहिँ आमाको शरीरलाई चाहिँ फेरि समस्या चाहिँ पक्कै आउँछ। त्यस कारणले गर्दाखेरि परिवार नियोजन सेवाको चाहिँ सुविधा लिनु पर्यो, त्यस कारणले हाइजिन मेन्टेन गर्नु पर्यो, खानपान मेन्टेन गर्नु पर्यो भन्ने खालको चाहिँ कुराहरू त्यस कारणले आएको हजुरले भनेको ठिक कुरा हो। हजुर अब केही छैन भने इन गरौँ होला, अर्को कार्यक्रम पनि टाइम हुन लाग्यो। सर नमस्कार। छैन सर अर्को आज हुँदैन, बिहिबार चाहिँ हुँदैन, एक दिन मात्रै ब्रेक गरेको छ उनीहरूले पनि। त्यसो यो एउटा प्रश्न मैले पनि सोधिहालौँ सर। यो हजुर सर यही म सोधिहालौँ है त। के अरे यो कहिलेकाहीँ चाहिँ कसैले यो सुई लगाउने कुरो ब्रेक गर्दै लगाउँदै गऱ्यो भने त्यसमा साइड इफेक्ट चाहिँ हुन्छ कि हुँदैन, अथवा रेगुलर लगाउनु, कहिले ब्रेक लगाउने कहिले चाहिँ नलगाउने भन्ने हुन्छ, त्यस्तो बेलामा के हुने रहेछ यसको असर? केही पनि हुँदैन साइड इफेक्ट, केही पनि हुँदैन। जस्तो मलाई चाहिँ मेरो श्रीमतीले म 3 महिनासम्म चाहिँ म गर्भधारण गर्न चाहन्न भनेर 3 महिनासम्म चाहिँ उसले सुई लगाएन। सुई लगायो भने 3 महिनासम्म मैले असुरक्षित रूपमा यौन सम्पर्क गरेँ भने मेरो श्रीमतीले चाहिँ बच्चा जन्माउन सक्दैन 3 महिनासम्म। अब त्यसपछि 3 महिनापछि अब उसले छोड्नुको मतलब के हो भने त्यतिखेर त्यो 3 महिनापछि छोडेको समयदेखि चाहिँ अब असुरक्षित यौन सम्पर्क भयो भने त्यति बेला चाहिँ गर्भ रहने सम्भावना एकदमै हाई हुन्छ। तर त्यो अब फेरि त्यसको 3 महिनापछि फेरि प्रयोग गर्छु भन्न पनि पाए, त्यसमा कुनै समस्या छैन। तर फेरि पनि के हो भने सामान्य एउटा पिल्स खाँदा मात्रै पनि, पिल्स मात्र नभनौँ, एउटा कन्डम मात्रै प्रयोग गर्दाखेरि पनि सामान्य खालको कसैलाई चाहिँ एलर्जी हुन सक्ने होइन, कसैलाई त्यो चिलाउन हुन सक्ने, यो सामान्य खालको हुन सक्छ, त्यो चाहिँ नहुने भन्ने चाहिँ होइन। र अर्को अझ हर्मोनल कुराहरू त, हर्मोनल जुन हामी पिल्सहरू त्यसपछि डिपोहरू यो लाउँछौँ, त्यसले कसैलाई सबैलाई चाहिँ हुन, कसैलाई सामान्य खालको, कसैलाई चाहिँ रिङ्गटा लाग्न सक्ने, सामान्य टाउको दुख्न सक्ने, भोमिट हुन सक्ने, अथवा कतिलाई चाहिँ कसैलाई चाहिँ ब्लिडिङ पनि हुन्छ, सामान्य ब्लिडिङ पनि हुन्छ, त्यो नर्मल नै मान्छ। तर अब एक्सेसिभ नै ब्लिडिङ भयो के हो भने हामीले त्यतिखेर नै त्यो साधनहरूलाई चाहिँ स्विच गर्नुपर्छ, रोक्नुपर्छ, अर्को साधनतिर जाने अथवा के गर्ने सल्लाह लिनुपर्छ। त्यस कारणले गर्दा हामीहरू चाहिँ यदि साधन प्रयोग गर्दाखेरि पनि हामीले केही समय, आधा 1 घन्टा 2 घन्टा चाहिँ हामी स्वास्थ्य कर्मीकै निगरानीमा बस्नुपर्छ है तपाईँ भनेर हामीले चाहिँ राख्छौँ, अनि मात्रै पठाउँछौँ। त्यस कारणले त्यस्तो तात्विक धेरै फरक चाहिँ केही पनि पर्दैन स्विच गर्दाखेरि। धन्यवाद सर। अब के गरौँ, अब हाम्रो क्वेसनहरू चाहिँ नि सकिए जस्तो छ। अहिले सरको थियो, उहाँ जानुभयो। मैले पनि एउटा सानो कुरो राखेँ आज टाइम छ भनेर। मैले चाहिँ नि यो पहिले चाहिँ नि के अरे यो मुस्लिम सोसाइटी र क्रिस्चियन सोसाइटी हाम्रो देशमा चाहिँ कस्तो छ, यो चाहिँ नि धर्मकै हिसाबले चाहिँ नि परिवार नियोजन चाहिँ नि गर्नु हुँदैन र यसको चाहिँ नि नेगेटिभ चाहिँ नि कुराहरू त्यो धार्मिक समुदायमा धेरै हुँदो रहेछ। मैले चाहिँ फिलिपिन्सको केस भने, म 94-95 मा फिलिपिन्समा हुँदाखेरि त्यहाँको गभर्मेन्टले चाहिँ नि यो परिवार नियोजनलाई चाहिँ नि प्रमोसन गर्ने निकै ठुलो चाहिँ नि चुनौतीको रूपमा लिएको र उहाँहरूको त्यो सोसाइटी चाहिँ नि क्रिस्चियन र मुस्लिम मात्रै सोसाइटी हुने कारणले गर्दाखेरि सरकारले चाहिँ नि यो परिवार नियोजनको कन्सेप्टलाई चाहिँ उहाँहरूको के अरे जनतामा पुर्याउनुको लागि निकै ठुलो कसरत गरेको देखेको थिएँ। हाम्रो सोसाइटीमा चाहिँ के होला विनोद डाक्टर साहब, विनोद सरलाई चाहिँ नि यहाँ के यस्तो अनुभव छ? हाम्रो जस्तो भनौँ धार्मिक, इथिनिक अथवा अरू दुर्गम क्षेत्रमा बसेका जनसङ्ख्यामा यसलाई पुर्याउन तपाईँहरूको जुन यो सरकारको नीति छ, यो नीतिलाई त्यहाँ त्यस्तो ठाउँमा पुर्याउन यस्तो के चाहिँ खालको च्यालेन्जहरू चाहिँ नि फेस गर्नुभयो होला, त्यो बारेमा चाहिँ केही अनुभव भयो सेयर गर्नुहुन्छ? स्योर सर, हुन्छ, थ्याङ्क यू सर। अब मैले अघि पनि एउटा सानो स्लाइडमा मैले देखाएको थिएँ, झन्डै 25% मात्रै मुस्लिमहरू जुन चाहिँ त्यो 15 देखि 49 वर्ष उमेरसम्मको, जसलाई चाहिँ जतिले प्रयोग गर्नुपर्ने हो त्यो उमेर प्रयोग गर्नुपर्ने जम्मी हाम्रो, जबकि नेपालको प्रयोग दर भनेको झन्डै 47% छ। अब मुस्लिम समुदायमा त्यसैलाई सही मान्यो भने हामी 25% मात्रै, झन्डै 25%ले चाहिँ अहिले परिवार नियोजनको साधन प्रयोग गरिरहनु भएको छ होइन। अब
त्यस कारणले गर्दा अब यो हामीले चाहिँ के देखेका छौँ भन्दाखेरि मुस्लिम समुदायका धेरै किशोर किशोरीहरू अहिले विभिन्न सङ्घ संस्थाहरू थ्रुबाट पनि हामीले उहाँहरूलाई चाहिँ मोबिलाइजहरू गरेका छौँ, उनीहरू त्यस थ्रुबाट पनि काम गर्छ। अब यहाँ के छ भने उहाँहरूको कल्चरल अलिकति सांस्कृतिक कुराहरू होइन, उहाँहरूको जुन आफ्नो परम्परागत कुरा छ त्यसले गर्दाखेरि हामीले प्रयोग गर्न खोज्दा पनि जस्तो एउटा आमा एउटा महिला म 2टा 3टा भन्दा बढी जन्माउन अथवा म अहिले जन्माउँदिनँ भनेर ऊ चाहिँ स्वास्थ्य संस्थासम्म पुग्न सक्ने पनि अवस्था छैन क्या, किनभने उसलाई चाहिँ घरभित्रबाट बाहिर निस्किन दिनलाई पनि केही कल्चरल ब्यारियर्सहरू छन्। त्यस कारणले गर्दा आमालाई चाहिँ आवश्यकता चाहिँ छ तर ऊ रिच गर्न सकेको छैन, उसले चाहिँ म चाहिँ परिवार नियोजनको साधन मलाई दिनुहोस् न भनेर त्यहाँसम्म जान सकेको छैन। त्यसैले हाम्रो कार्यक्रमहरू के छ भने जस्तो अहिले धेरै कार्यक्रमहरू धेरै सङ्घ संस्थाले पनि अब यो फेरि पनि समस्या गर्ने कम्युनिटी भित्रै कार्यक्रम लगेर जान चाहिँ च्यालेन्ज नै छ, अझै पनि धेरै ठुलो छ। अनि त्यस कारणले हामीले के गरेको छ भने अब नीति नियमहरूमा त पोलिसीहरूमा त तिनीहरूलाई प्राथमिकतामा राखेर होइन, उनीहरूका चाहिँ कतिसम्म गरेका छ भने उनीहरूको चाहिँ मुस्लिमहरूको ठुल्ठुलो लिडरहरू धर्मको प्रवर्तकहरू उहाँहरूलाई पनि हामीले ल्याएर राखेर ठुल्ठुलो फोरममा इभन पोलिसीको मा पनि उहाँहरूलाई हामीले राखेर ल यसरी गर्नुपर्छ है, तपाईँहरूले यसको एडभोकेसी गरिदिनुहोस् है भनेर पनि हामीले चाहिँ उहाँहरूलाई राखेको छौँ। त्यसले के हदमा केही रूपमा प्रभाव त डेफिनेटली परेको छ, तर आफ्नो धर्ममै हिट गरेर ठ्याक्कै यही गर्नुपर्छ अब रोक है बच्चा जन्माउनु कन्सेप्ट पनि त्यही छ कि रोक बच्चाउनु भन्ने त्यो खालको एउटा कम्युनिटीमा जाँदाखेरि उनीहरूलाई पनि के प्राविधिक समस्या हुँदो रहेछ। त्यस कारणले केही संस्था थ्रुबाट हामीले त्यही मुस्लिम कम्युनिटीबाट पढेर स्टाफ नर्स होस् कि कुनै चाहिँ जनस्वास्थ्य विषय अथवा डक्टर पढेर आएकोहरूलाई अथवा त्यहाँको लिडरको रूपमा एउटा किशोर किशोरहरूलाई हामीले संस्थामा राख्ने, त्यही संस्था थ्रुबाट त्यही कम्युनिटीमा गएर उसले एडभोकेसी गर्ने, काउन्सिलिङ गर्ने र सेवाको बारेमा चाहिँ जानकारी दिने भन्ने मेकानिजम चाहिँ सुरु भएको छ। त्यसरी गएको छ र बजेटिङको पार्टमा पनि हामीले नेपाल सरकारले उनीहरूको लागि यदि त्यस्तो कार्यक्रम छ भने हामीले चाहिँ बजेटहरू छुट्याइदिने। अब अहिले स्थानीय तहले आफैले पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न सक्छ, प्रदेशले जिल्लाले गर्न सक्छ। त्यस कारणले उहाँहरूलाई चाहिँ प्राथमिकताको रूपमा हामीले चाहिँ त्यो ठाउँमा गएर कार्यक्रमहरू गर्नु पर्यो भनेर छलफलहरू नीति उसमा हाम्रो चाहिँ आएको छ। त्यसरी चाहिँ हामी अगाडि बढेको छ। अनि सुवर्ण सरले भन्नुभएको चाहिँ उसमा एउटा के हो भनेदेखि मुस्लिम समुदायमा पनि सुन्नी मुसलमानहरूमा चाहिँ नि सकेसम्म परिवार नियोजन नगर्ने, त्यस्तै अब उसमा क्रिस्चियनहरूमा पनि क्याथोलिकहरूमा चाहिँ खास गरिकन चाहिँ परिवार नियोजन नगर्ने र अब फिलिपिन्सको कारण पनि मोस्टली फिलिपिन्समा चाहिँ अब स्पेनले लिएर गएको हो त्यो के अरे ऊ पछि अमेरिकनहरू पुगेका हुन्, त्यहाँ पनि क्याथोलिजम छ र अब मुस्लिमको कलोनी के अरे स्पेनको कलोनी भएको नाताले स्पेन र इटालीमा पनि त्यो चाहिँ नि प्रब्लम छ। अब अरू कुरामा एउटा आफ्नै पुरानो अनुभव बताउँछु यहाँहरूलाई कि एउटा फ्रेन्च कपुल क्याथोलिक कपुल अब दुईजना चाहिँ नि शिक्षा क्षेत्रमा डाइरेक्टर लेभलमा काम गर्ने, तर के भनेदेखि लोग्ने स्वास्नी दुइटै क्याथोलिक भएको हुनाले परिवार नियोजन नगरेको हुनाले अब डेभलप कन्ट्री जर्मनीमा जस्तो बसेको चाहिँ नि फ्रेन्च कपुलले 9वटा बच्चा जन्माइसकेपछि पनि अझै चाहिँ अब तिमीहरू कन्ट्रोल गर्दैनौ भनेर, हुन्छ म त्यो बेलामा ब्याचलरै थिएँ, सोद्धाखेरि होइन हाम्रो धर्मले हामीलाई चाहिँ एलाउ गर्दैन, भगवान्ले दिएका सन्तानहरू हामी जन्माएरै जान्छौँ भनेर उहाँहरू 9वटा बच्चा भइसकेपछि पनि अझ यदि बच्चा हुन्छ भनेदेखि चाहिँ जन्माउने पक्षमा हुनुहुन्थ्यो। र त्यो प्रब्लम चाहिँ नि स्पेनमा इटालीमा युरोपमा त्यो कन्ट्रीहरूमा हेर्ने हो भनेदेखि र चाहिँ नि गएर ल्याटिन अमेरिकामा हेर्ने हो भने पनि चाहिँ नि खास गरिकन स्पेनिस मूलका है अब चाहिँ नि ल्याटिनहरू चाहिँ नि ल्याटिन अमेरिकामा पनि बच्चाहरूको सङ्ख्या चाहिँ नि अति नै धेरै छ। त्यसैले यो कट्टर चाहिँ नि धर्ममा गएर कट्टरपन्थीहरूले चाहिँ नि परिवार नियोजन गर्दैनन्। चाहे त्यसमा मात्रै होइन, हाम्रै नेपालमा पनि प्रोफेसरसम्म भइसकेका मान्छेहरूले मलाई छोरो चाहियो भनेर 9वटासम्म छोरी जन्माएर चाहिँ नि अनि बल्ल बल्ल छोरो जन्माएको चाहिँ नि उदाहरण धेरै टाढा जान पर्दैन, मेरै घरको वरिपरि दिल्ली बजारमै त्यो घटना घटेको चाहिँ मैले देखेको छु। र खास मभन्दा पनि धेरै बढी उमेर भएको मान्छे होइन, करिब लगभग मेरै उमेरका मान्छेले पनि त्यो सब गरेको देखेको छु। त्यसैले भगवानमा जसले चाहिँ आस्था राख्छ र चाहिँ नि यो बच्चा जन्मने क्रिया चाहिँ नि भगवानको देन हो, यो हामीले गरेर हुने होइन, भगवानले जतिवटा दिन्छ हामी त्यतिवटा नै जन्माउँछौँ भनेर चाहिँ नि त्यो विश्वास गर्ने मान्छेहरूले परिवार नियोजन गर्दैनन्। तिनीहरूलाई कन्भिन्स गर्नुको बडा गाह्रो छ। फेरि हामी दुईटा इक्जाम्पल हेरौँ सार्क कन्ट्रीमै,
अब बङ्गलादेशमा चाहिँ सिया मुसलमानहरू छन् जो त्यति कट्टर छैन, जहाँ पाकिस्तानमा चाहिँ सुन्नीहरूको बाहुल्यता भएको हुनाले पाकिस्तानमा परिवार नियोजन गर्नेको सङ्ख्या चाहिँ नि कम छ, वैराज गएर चाहिँ नि उसमा परिवार नियोजन गर्नेको सङ्ख्या चाहिँ नि बढी छ। के अरे बङ्गलादेशमा र इन्डोनेसियाको केस पनि त्यही नै हो हेर्नुहोस्। त्यसैले मुस्लिम मुलुकहरूमा पनि जहाँ सिया मुसलमानहरू छन् त्यहाँ चाहिँ नि परिवार नियोजन चाहिँ नि इफेक्ट देखिएको छ भनेदेखि सुन्नी कट्टरपन्थी मुसलमानहरूमा चाहिँ परिवार नियोजन चाहिँ गर्ने चलन छैन। यो चाहिँ मेरो अनुभव हो र नेपालमा पनि त्यही हो। अब वास्तवमा सियाहरूमा चाहिँ नियोजन गर्छन्, सुन्नीहरूले चाहिँ गर्दैनन्। त्यो धार्मिक कट्टरता भइसकेपछि त्यो अहिले ठुलो विवादको रूपमा इन्डियामै आएको छ। मुसलमानहरूले परिवार नियोजन नगर्ने, सङ्ख्या बढाउने, भोलि इभेन्चुअली गएर यिनीहरूले राज्य गर्छन्। त्यसैले हिन्दूहरूले चाहिँ अब एउटा नियम ल्याउनु पर्यो, 2टा भन्दा बढ्ता चाहिँ सन्तान जन्माउन दिनु भएन, जन्माएछन् भनेदेखि तिनीहरूलाई चाहिँ पेनाल्टी गर्नु पर्यो भन्ने चाहिँ नि बहस अहिले इन्डियामा छेडिएको छ। र हामी कहाँ पनि सायद त्यो बहस अब केही 10 वर्ष 15 वर्षपछि आउँछ। किनभनेदेखि नेपाली पहाडी मूलका मान्छेहरूले प्रशस्त मात्रामा परिवार नियोजन गरेर है, पढे लेखेका पनि नपढेकाले पनि गरे, तर त्यसको चाहिँ असर के पर्न गयो भनेदेखि हामी कहाँ पनि अब विदेशीको सङ्ख्या बढी भयो, म्यान पावरको चाहिँ कमी हुन थाल्यो। हामी कहाँ काम गर्ने तल्लो लेभलका म्यान पावर सबै बिहारबाट वा युपीबाट आउन थालेपछि चाहिँ इभेन्चुअली हामीले परिवार नियोजन गरेर हामीलाई घाटा लाग्ने भयो। अब चाहिँ भारतीय मूलका मान्छेहरू आएर नेपालमा चाहिँ आधिपत्य जमाउने भए भन्ने चाहिँ नि त्यो चाहिँ डर हामीमा पनि पस्न थालिसकेको छ र त्यो एउटा मुद्दाको रूपमा चाहिँ भविष्यमा नआउला भनेर भन्न सकिँदैन। त्यसमा चाहिँ सरकारले के सोचिरहेको छ, के गरिरहेको छ मलाई थाहा छैन। अब एउटा कुरो हाम्रो दामोदर सरले 9 जना भन्नुभयो। मैले चाहिँ फिलिपिन्सको एउटा गाउँमा 16 जनाका आमा सबै 16 जना बच्चा सही सलामत भएको भेटेको थिएँ र उनको चाहिँ नि श्रीमान चाहिँ नि त्यो गाउँको चाहिँ नि के भन्ने अब भाइस प्रेसिडेन्ट थियो के। त्यहाँ चाहिँ नि हाम्रो जस्तो एउटा गाविस एरियालाई बरङ्गाई भन्छ, बरङ्गाई क्याप्टेन भन्ने अध्यक्ष हुन्छ, अनि के अरे भाइस क्याप्टेन चाहिँ नि उपाध्यक्ष जस्तो हुँदो रहेछ। उसकै घरमा चाहिँ नि गएँ म भेट्न। त्यहाँ जाँदाखेरि अनि हामी दुवै भाग्यमानी भएको थियौँ के। अनि उसलाई सोधियो, उसलाई चाहिँ अब इन्टरप्रेटर राखेर कुरा गर्दाखेरि त्यो महिलालाई, अनि 16वटा बच्चा जन्मेको भनेपछि मलाई अनौठो लागेर केही प्रश्नहरू मैले गरेँ। लास्टमा तिमीलाई चाहिँ भन्न केही छ भनेर सोद्धा मैले के अरे 16वटा बच्चाको आमा भएर पनि कुनै विदेशीसँग बोल्न पाएको थिइनँ। आज भाषै नबुझे पनि एउटा नेपालबाट आउने विदेशीसँग बोल्न पाएर म भाग्यमानी भइन् भनेर थियो महिलाले पनि। मैले पनि जिन्दगीमा 16वटा बच्चा जन्मिने आमा पहिलोचोटि दर्शन गर्न पाएँ, म झनै भाग्यमानी भएँ भन्ने हाम्रो चाहिँ त्यस्तो खालको डाइलग भएको थियो। त्यहाँ मैले झट्टै सम्झेँ, मैले राखेँ। सर 25वटा श्रीमती भएर 75 जना छोरी जन्माएर पछि पनि नेपालमै चाहिँ अहिले फेला परेको छ। एउटा युट्युबमा राखेको छ भनेपछि 25वटा श्रीमती र 75वटा छोरी है जन्माएका मान्छे नेपालमै रहेछन्। अब त्यो चाहिँ नि एउटा एक्सेप्सनल केसेसहरू हो, त्यसलाई लिएर हामीले चाहिँ छलफल गर्न पर्दैन। तर परिवार नियोजनका चाहिँ नि साधनको बाट के कस्ता असरहरू परेका छन् त्यसलाई चाहिँ नि हामीले बडा गम्भीरतापूर्वक चाहिँ सोध्नु पर्ने स्थिति छ। एउटा अमेरिकामा परिवार नियोजनकै यो चाहिँ नि अब केमिकल चक्की खाएर चाहिँ नि क्यान्सर भयो भनेर प्रुफ भइसकेपछि चाहिँ नि त्यो फार्माक्युटिकल्स कम्पनी माथि मुद्दा चलाएर त्यो कम्पनीलाई चाहिँ नि बिलियन्स अफ डलर हर्जना गरेर र ती इफेक्ट भएका मानिसहरूलाई कम्पेन्सेट गरेका चाहिने कुराहरू पनि चाहिँ अमेरिकामा त देखा परिसकेको छ। तर नेपालमा चाहिँ औषधिको प्रयोगबाट त्यसका साइड इफेक्ट परेर मृत्युवरण गर्न परेको वा चाहिँ अरू चाहिँ ऊ भएको चाहिँ क्षति भएकोमा चाहिँ अहिलेसम्म पनि नेपालीहरू चाहिँ कोर्टमा पनि पुगेका छैनन्। क्षतिप्रतिको कुरा त धेरै टाढा भएको छ। तर यस्ता मुद्दाहरू चाहिँ भविष्यमा मान्छे सजग भइसकेपछि अलिकति अवेर भएपछि यी कुराहरू चाहिँ भविष्यमा आउँछन्, नआइकन रहन सक्दैनन् है। अब त्यो चाहिँ नि आउला, हाम्रो पुस्तामा नआए पनि अब चाहिँ नयाँ पुस्ताले चाहिँ र कानुन चाहिँ कानुनी वेत्ताहरूले चाहिँ त्यो कुराहरू लिएर आउँछन् भन्ने चाहिँ म चाहिँ ढुक्क छु, त्यो आउँछ पनि। विनोद सरले धेरै प्रकाशहरू पार्नुभयो, हामीले पनि चाहिँ अलिअलि अध्ययन गर्ने मौका पायौँ। हजुर हस्, धन्यवाद। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अब यो फोरम हुन त यो 1-1.5 घन्टाले यति धेरै क्वेरीहरू छ, यो फेरि यति ठुलो संसार छ होइन। अब हामीले सानो कम्पनी सानो डिस्कसन गर्न पायौँ। अब यो त ओपन डिस्कसन गरेर धेरै ठुलो प्यानल डिस्कसनमा हामी जान सक्यौँ भने अझै धेरै कुराहरू आउँछ होला।
2-3 जना विज्ञहरू राखेर अब हजुरहरूले भने जस्तो त्यसरी हामीले एउटा छलफल चलाउने हो भने त यो आन्द्राभुँडी नै निस्किन्थ्यो सबै कुराहरूको। अब हामीले चाहिँ अब के भने अब बोल्न त कति मन छ, कति धेरै कुराहरू छ होइन, यो सबै कुरा छलफल गर्दै गयो भने त रात बित्छ। अब सामान्यतया हामीले के बुझौँ भने परिवार नियोजन को साधनको चाहिँ त्यति ठुलो साइड इफेक्ट र डराउनु पर्ने त्यस्तो अवस्थै चाहिँ छैन। हामीले जुनसुकै साधन ढुक्कसँग प्रयोग चाहिँ गर्न सक्छौँ। साधन प्रयोग गरेर कम्तीमा नचाहँदै बच्चा जन्मिँदैन, एबर्सन नै चाहिँ गर्न पर्दैन र आमा र बच्चाको स्वास्थ्य चाहिँ कम्तीमा एकदम त्यो पर्सपेक्टिभबाट हेर्नुपर्छ। तर कतै कसैको केसमा थोरै साइड इफेक्टहरूको रूपमा सामान्य ब्लिडिङ हुने, सामान्य वेट गेनहरू हुने, केही चाहिँ हर्मोनल चेन्जेसहरू ले गर्दा त्यस्तो हुन सक्छ। त्यसलाई मात्रै टेक्ने भन्दा पनि ओभरअल हामीले हेल्थमा टोटलमा चाहिँ फाइदा कति चाहिँ बढी फाइदा हुन्छ भन्नेतिर हेरेर गर्नुपर्छ। त्यसैले अब यहाँ चाहिँ हामी सबै मैले देखेको त अब हजुर एउटा आफ्नो बालबच्चा जन्माएर पनि एउटा उसमा चाहिँ बस्नुभएको हुनुहुन्छ जस्तो लाग्छ। त्यसैले अब हजुरहरूले पनि आफूभन्दा पछिल्लो सन्तानहरूलाई पनि कम्तीमा व्यवस्थित परिवार बनाउनलाई त्यतापट्टि पनि ध्यान दियो है, बुझेर कम्तीमा चाहिँ यसो त्यसको बारेमा पनि कुराकानी छलफल चाहिँ गर है भन्ने खालको चाहिँ केसी गल्प हेलो सुमन सर, हजुर विनोदलाई धन्यवाद दिएर अब आजको प्रोग्राम रमाबाबु दाइले लास्टमा हाम्रो युथिरियोको तर्फबाट हाम्रो विनोद सरलाई थ्याङ्क्स गर्दै अलिकति आज कार्यक्रमको समापन गरिदिनुहुन्छ। हस् ल, नमस्कार। आज यो परिवार नियोजनको विषयमा एकदमै चाहिँ रमाइलो कार्यक्रम भयो, एकदम उपयोगी पनि भयो र छलफल पनि एकदमै जीवन्त रह्यो। सबैका चाहिँ व्यवहारिक समस्याहरू अनि व्यवहारिक ज्ञान भावनाले चाहिँ अझै छलफल यो सैद्धान्तिक मात्र नभएर व्यवहारिक कुराहरू भावनाले हाम्रो छलफल एकदम उपयोगी रह्यो। यसको लागि चाहिँ समय निकालेर आफ्नो प्रस्तुति गरिदिनु भएकोमा विनोद जोशीज्यूलाई चाहिँ हाम्रो युथ रियो परिवारको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्छौँ र सबै चाहिँ हाम्रा अग्रज तथा मित्रहरूले आफ्नो अनुभवहरू पनि चाहिँ राख्नुभयो, प्रश्नहरू भयो, छलफल भयो। प्रश्न भन्दा पनि आफ्नो आफ्नो अनुभवहरू सेयर गरियो हैन। विभिन्न सम्प्रदायमा परिवार नियोजन बारेको मान्यता, त्यसलाई चाहिँ अगाडि लैजानलाई परेका समस्याहरू हैन, त्यसबारेको चाहिँ के कठिनाइहरू छन् भन्ने विषयमा पनि छलफल भयो। अब धेरै उपयोगी रह्यो। त्यसले गर्दा यस्तो राम्रो चाहिँ छलफलको लागि समय दिनुभयो, पुनः बधाई दिँदै सबै साथीहरूलाई चाहिँ पनि सहभागिताको लागि चाहिँ आभार व्यक्त गर्दै आजको कार्यक्रम अब यही विसर्जन भएको कुरा निवेदन गरे है। म अहिले क्यानाडाबाट बोल्दैछु। हस् ल, नमस्कार।